स्वस्थानी त जगाउनुपर्छ, जलाउन होइन। यसलाई त फाल्ने होइन, फैलाउनुपर्छ। हजुरले बाटो गलत लिनुभयो, पहिला पढ्नुहोस्। यसलाई जलाउने होइन, जगाउने काम गर्नुहुन्छ हजुरले। यसलाई फाल्ने होइन, फैलाउने काम गर्नुहुन्छ हजुरले। र यसमा टेकेर राजनीति गर्नुभयो हजुरले भने हजुरलाई कालजयी पात्रका रूपमा पुज्नेछन्। सांसदहरू अथवा यी मन्त्रीहरू अथवा यो के अरे एनजिओ आइएनजिओ चलाउने मान्छेहरूले यो राम्रो खेती गरेका छन्, बुझेर होइन। बाहिरका मान्छेहरूलाई यहाँ विवाद ल्याउनु छ। यिनीहरूलाई बाहिरका कुरा सुन्न फुर्सद छ। किन सुन्ने फुर्सद छ भने डलर आउँछ। यिनीहरूले स्वस्थानी पढुन्न। सतीमा यति धेरै तागत हुन्छ कि उसले चाह्यो भने आफ्नो श्रीमानको सम्पूर्ण रक्षा गरिदिन सक्छ, राष्ट्र रक्षा गर्न सक्छ सतीले चाह्यो भने। हाम्रो नेपालमा त एक प्रकारले दुःखका साथ भन्नुपर्छ सरकारै छैन, पशुपतिनाथले चलाइदिएछन् भन्नुपर्छ, स्वयम्भूनाथले चलाइदिएछन्, बौद्धनाथले चलाइदिएछन्। आफूलाई कुनै पद प्राप्त गर्नका लागि आफ्नो शास्त्रको निन्दा गर्नुभयो भने भोलि हजुरको नातिले हजुरलाई के भन्ला, भोलि हजुरको सन्ततिले म फलानुको नाति हुँ, छोरा हुँ भन्न कति लाज मान्ला। त्यो लाज मान्ने दिन हजुरहरूको आफ्नो अभिव्यक्तिले नगरोस्। हामी मानव जातिले यो स्वस्थानी पाठ पढेपछि पाउँछौँ के, नपढेपछि हुन्छ के? राजाहरूमा यो अलिकति समस्या छ कि आफ्नो आँखाले हेर्दैन, अर्काको आँखाले हेर्छ। आफ्नो कानले सुन्दैन, अर्काको कानले सुन्छ। आफ्नो मुखले बोल्दैन, अर्काको मुखबाट बोलाइन्छ कि। यो बडो ठुलो दुर्भाग्य छ। यही कारणले गर्दा राज संस्था जानको एउटा मुख्य कारण यो पनि हो। यहाँ त अहिले सिर्जना यो डलरले अथवा हाम्रो पार्टी सिस्टमले कस्तो पुरुष उत्पादन गर्यो भने कहिले श्रीमतीको 13औं दिन सिद्धि लाएर अर्को म लिएर आउँला भन्ने पुरुष उत्पादन गरिदियो। यो पुरुष हामीले उत्पादन गरेको हो, हाम्रो पुराणले उत्पादन गरेको हो, हाम्रो वेदले उत्पादन गरेको हो। त्रिपिटक, मुन्धुम र वेद उत्पादन गर्ने संसारको कुनै राष्ट्र छ भने त्यो नेपाल मात्रै हो। तर नेपालीको रगतमा तीनटा कुरा छैन भने त्यो नेपाली होइन। त्यो भित्र मुन्धुम छैन हेर्नुहोस्, त्यो भित्र त्रिपिटकको सुगन्ध आउँछ कि आउँदैन हेर्नुहोस्, त्यो भित्र त्यसका सामाजिक क्रियाकलाप, त्यसको सांस्कृतिक क्रियाकलाप, त्यसको जीवन चरित्र, त्यसको जीवन पद्धतिभित्र वेदको सुगन्ध आउँछ कि आउँदैन, वासना आउँछ कि आउँदैन हेर्नुहोस्। यदि यो तीनटा कुरा आएन त्यो भित्र भने त्यो नेपाली होइन। अहिलेका हरेक शासकहरूले वास्तवमा स्वस्थानी पढिदिएको भए बहुत राम्रो हुने थियो। हाम्रा 17,000 जनताको होली खेलेर आएका मान्छेले कति वर्ष शासन गरे? यिनीहरूले नेपालका जोगी साधु सन्तलाई ढोग्न बिर्सिएर मित्र राष्ट्रका साधु सन्तले किन ढोग्न जान परेको? नेपालका गाई काटेर के अरे इन्डियाका गाईको गौत किन खान परेको होला? हाम्रा जस्ता नालायक सरकार प्रमुख भए भने विदेशीको प्रभाव पर्ला, तर राष्ट्रको अस्मिता के अरे कहिले पनि खेर जाँदैन। राष्ट्रको अस्मिता कहिले पनि सखाप हुँदैन। यहाँ पशुपतिनाथ छ, यहाँ बौद्धनाथ छ। स्वस्थानी भनेको आफूभित्र रहेको देवताको उपासना हो। कति? 1 महिना। उनको हड्डीबाट पर्वत बन्यो, ढुङ्गाहरू बने, मासुबाट जमिन बन्यो भनेपछि यो दर्शन हो। र त्यहाँबाट प्राणीको सृष्टि गरे कसले? ब्रह्माजीले। हाम्रो देशलाई सतीको श्राप परेको छ किनकि 17,000 मान्छे मारिए, तिनका श्रीमतीहरू रोएका छन्। त्यो सतीको श्राप परेको छ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। आजको चुरो कुरो नितान्त राजनीतिभन्दा फरक धार्मिक विषय, सामाजिक विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। श्री स्वस्थानी व्रत कथा सायदै नसुनेका मान्छे कमै होलान्। श्री स्वस्थानी व्रत कथा के हो, श्री स्वस्थानी पाठ किन गर्ने, पौष शुक्ल पूर्णिमामा थापना भएको स्वस्थानी माघ शुक्ल पूर्णिमामा करिब 31 दिन 1 महिना चलेर विसर्जन हुन्छ। यसको महत्त्व के छ? हामीले स्वस्थानी पढ्दाखेरि पार्वतीले स्वस्थानी व्रत कथा पढेर अथवा स्वस्थानीको व्रत बसेर महादेव स्वामी पाएको पढ्न पाउँछौँ। गोमा ब्राह्मणीले स्वस्थानी व्रतको प्रभावले त्यो दुःख कष्टबाट पार भएको पढ्न पाउँछौँ। चन्द्रावतीले स्वस्थानी व्रतकै प्रभावले उनले सम्पूर्ण कुरा गुमाइसकेको, मर्छु भन्दा पनि मर्न नपाएको, खान्छु भन्दा पनि खान नपाएको एउटा मुडो जस्तो भएर बसेको चन्द्रावती स्वस्थानी व्रत कथाकै प्रभावले, स्वस्थानी व्रत कथामा चढाइएको प्रसाद नाग र नागिनीले पाएपछि उनीहरूको आशीर्वादले नवराजपतिसँग, राजा नवराजसँग भेट भएको कुरा पनि हामी स्वस्थानीमा पढ्न पाउँछौँ। स्वस्थानीको धार्मिक पक्ष, सामाजिक पक्ष, सांस्कृतिक पक्षमा केन्द्रित भएर आज हामी संवाद गर्नेछौँ। र स्वस्थानी पनि नेपालकै टेरोटोरी, नेपालकै पेरिफेरीमा, चाहे त्यो गौरीघाटको कुरा गरौँ, चाहे गुहेश्वरीको कुरा गरौँ, चाहे लावण्य देशको कुरा गरौँ, चाहे चन्द्रज्योति नगरको कुरा गरौँ, सम्पूर्ण कुरा नेपालकै यो देवभूमिमा भएको कुरा हामी स्वस्थानीमा पढ्न पाउँछौँ। यो स्वस्थानी व्रत कथा अथवा स्वस्थानी
हिन्दूहरूका लागि मात्रै हो कि नेपालीका लागि हो कि हिन्दूहरूका लागि मात्रै हो भने भारतमा स्वस्थानी व्रत कथाको कुनै गुन्जाइस छैन, हामी त्यो थाहा पाउन्नौँ। नेपालमा मात्रै किन भयो, यसको महत्त्व के छ, यो जान्ने प्रयास आज हामी गर्नेछौँ र यो भित्रका विविध प्रश्नमा हामी केन्द्रित भएर संवाद गर्नेछौँ। यसका निमित्त चुरो कुरोमा अध्यात्म विषयका अध्येता, सांस्कृतिक विषयमा खोजी गर्ने संस्कृतको एउटा विज्ञको हिसाबले आफ्नो परिचय बनाउनु भएका हरिप्रसाद सोढारी हुनुहुन्छ। उहाँसँग हामी यस समग्र विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा हरिप्रसाद सोढारीलाई स्वागत गर्छु। गुरुज्यू, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हस्, धेरै धेरै धन्यवाद, नमस्कार। अब यो स्वस्थानी व्रतकथा पौष शुक्ल पूर्णिमाबाट सुरु भएर माघ शुक्ल पूर्णिमामा विसर्जन हुन्छ। स्वस्थानीको धेरै महत्त्व छ। हामीले यति उच्चारण गर्दा पनि यो कालमा, यो समयमा स्वस्थानीको नाम मात्रै लिँदा पनि केही न केही फल पाइन्छ कि भन्ने मैले गरेको छु, यति मात्रै गर्दा पनि। र यो विषयमा संवाद गर्न पाउनु आफै पनि गौरवको कुरा हो। वास्तवमा स्वस्थानी के हो, स्वस्थानी व्रत के हो, स्वस्थानी व्रत कथा के हो, मैले यहाँबाट सुरु गरेँ। स्वस्थानी शब्द स्व र स्थानी दुईटा शब्दबाट बनेको छ। स्व भनेको आफू, स्थानी भनेको रहने। त्यो कारणले गर्दा आफूभित्र रहेको जुन देवी छ अथवा प्रकृति छ त्यसलाई स्वस्थानी भनिन्छ। र यो स्वस्थानीको वर्णन चाहिँ स्कन्द पुराणको केदार खण्डको माघ महात्म्य खण्डमा चाहिँ यसको राम्रो व्यापक रूपमा बयान छ। हुन त स्वस्थानीको चर्चा केही ब्रह्माण्ड पुराणमा छ, पद्म पुराणमा केही अलिअलि पाइन्छ र मुख्य यसको आधार बिन्दु भनेको चाहिँ स्कन्द पुराण हो। स्कन्द पुराण भनेको के हो भने नेपालको इतिहास रहेको अथवा यो हिमावत खण्डको बारेमा व्यापक चर्चा भएको ग्रन्थ हो। तर दुर्भाग्यवश केही वर्ष अगाडि, लगभग आजभन्दा 1 शतक अगाडिदेखि स्कन्द पुराणमा हिमावत खण्ड पाइँदैन। र त्यो हिमावत खण्ड चाहिँ योगी नारायणनाथले धेरै ठुलो दुःख गरेर प्रकाशित गर्नुभएको थियो। अब अहिले त्यो बजारमा विभिन्न सम्पादकहरूले प्रकाशित गरेको छ। र यो स्कन्द त्यस स्वस्थानी व्रत कथाको अन्तिम पुष्पिका भन्छ। त्यहाँ पुष्पिकामा के लेखिएको छ भने श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य भनेर लेखेको छ। त्यो के भन्ने हो? यो भनेको के हो भने यो कथा कहाँबाट साबर भयो भने स्कन्द पुराणको, स्कन्द पुराण भनेको स्कन्द भनेको कुमार हो। त्यो कुमारले बयान गरेको जुन पुराण छ, कुमारले अगस्त्य मुनिसँग बयान गरेकै आधारमा सम्पूर्ण स्वस्थानी सकिन्छ। त्यो कारणले गर्दा यो कथा चाहिँ कहाँ छ त भन्दा स्कन्द पुराणमा छ। स्कन्द पुराण त धेरै ठुलो छ। पुराणमध्ये 18 पुराणमध्येमा सबभन्दा ठुलो पुराण भनेको स्कन्द पुराण हो। स्कन्द पुराणमा पनि कहाँ छ त भन्दा केदार खण्डमा छ। त्यो केदार खण्डभित्र पनि एउटा भाग छ जसलाई माघ महात्म्य एउटा खण्ड छ। अहिले बजारमा पनि माघ महात्म्य भन्ने पुस्तक पाइन्छ। हो, त्यो माघ महात्म्यमा चाहिँ यो कुराहरू के छ, साबार छ। त्यो कारणले गर्दा माघ महात्म्य भनेको यो चन्द्रमास अनुसार जुन माघ महिना पर्छ त्यो 1 महिनाभरि हामी के गर्छौँ त भन्दा स्वस्थानीको पूजा गर्छौँ। यो बाह्यको पूजा होइन, बाह्य मूर्तिमा गएर गर्ने पूजा होइन, बाह्य देवालय शिवालयमा गएर गर्ने अनुष्ठान होइन। यो आफूभित्र रहेको ब्रह्मको परिचय गराउने, म आत्मा हुँ, यो आत्माले एउटा जडसँग सम्पर्क गरेर शरीर बन्यो। हो, त्यो हामी मरिसकेपछि के हुन्छ, शरीर त रहन्छ तर के तत्त्व जान्छ त भन्दा जुन तत्त्व रहन्छ हामीभित्र र जुन तत्त्व रहन्छ हाम्रो शरीर चल्छ। हो, त्यो तत्त्वको अनुष्ठान गर्ने, चिन्तन गर्ने, मनन गर्ने, उपासना गर्ने जुन 1 महिना हाम्रो कार्यक्रम छ त्यसलाई चाहिँ स्वस्थानी भनेर भनिन्छ। स्वस्थानी भनेको आफूभित्र रहेको देवताको उपासना हो। कति? 1 महिना। अब यो स्वस्थानी पुष शुक्ल पूर्णिमाबाट माघ शुक्ल पूर्णिमासम्म गर्दा यसका गर्ने विधि आफ्नै छन्। स्नान गर्नु, मध्याह्नकालमा महादेवको पूजा गर्नु, नित्यकालमा पनि पूजा गर्नु, हात गोडाका नङ काटेर बस्नु, यसको एउटा विधि छ। यो कसरी गर्ने भनेर थापना गर्ने बेलामा अब यहाँ जान्न खोजेको कुरा नि मैले जस्तो यो पाठ पढे के हुन्छ, यो नगरे के हुन्छ, यो पाठ पढेपछि हामीले पाउने फल जस्तो त्यो भित्र उल्लेख गरेको छ नि। पार्वतीले महादेव स्वामी पाइन्, चन्द्रावतीले दुःखको कष्टबाट पार पाइन्, गोमा ब्राह्मणले दुःखको कष्टबाट पार पाइन्। हामी मानव जातिले यो स्वस्थानी पाठ पढेपछि पाउँछौँ के, नपढेपछि हुन्छ के? सबभन्दा ठुलो कुरो हामी यो नेपालका निवासीहरूले हरेकले पढ्नुपर्ने ग्रन्थ हो। यो पाप धर्म भन्दा पनि यो भित्र दर्शन छ, यो भित्र हाम्रो इतिहास छ, यो भित्र संस्कृति छ, यो भित्र नेपाली समाजको संरचनाको बारेमा अध्ययन गर्ने एउटा आधार र तथ्यगत ग्रन्थ छ। यो कारणले गर्दाखेरिमा यो पुज्नलाई भन्दा पनि बुझ्नलाई पढ्न जरुरी छ। पुज्नका लागि त हामी
के अरे महादेवको पूजा गर्छौँ, सायंकालमा साँझमा चाहिँ हामी राति भएपछि स्वस्थानीको कथा पढ्छौँ। यो मुख्य रूपमा तान्त्रिक ग्रन्थ हो। पहिलो कुरा किन तान्त्रिक ग्रन्थ हो भने राति वेद पढ्न हुँदैन। यो ग्रन्थ कहिले पढिन्छ? राति पढिन्छ। र यसमा के छ भने दर्शन छ। पहिलो कुरा त यसमा दर्शन कसरी छ भनेदेखि ग्रन्थको सुरुवातमै अगस्त्य मुनिले कुमारलाई प्रश्न गर्छन्। स्कन्द भनेको कुमारलाई स्कन्द भनिन्छ, अथवा षडानन भन्ने अथवा छमुखे पनि भनिन्छ। छमुख भएका भन्नु, कुमार भन्नु, स्कन्द भन्नु एउटै कुरा हो। स्कन्द कुमारलाई अगस्त्य मुनिले प्रश्न गर्छन् कि यो संसारको उत्पत्ति कसरी भयो? सुरु त्यहाँबाट हुन्छ। र त्यसले के बताए त भन्दाखेरिमा विष्णु सुतेका हुन्छन्, उनको नाभिमा कमल फुलेको हुन्छ, त्यो कमलमाथि ब्रह्माजी तपस्या गरेर बस्छन् र त्यसमा चाहिँ के गर्छन् भने मधु र कैटभ दुईटा राक्षसले त्यो कमलको फुल हल्लाएर ती फेरि विष्णु भगवानको काने गुजीबाट उत्पत्ति भएका हुन्। एकदमै यहाँ यो भित्र दर्शन हामीले सिधा कतिपय कुराहरू के छ भने सिधा बुझ्यौँ भनेदेखि त्यसको अर्थ लाग्दैन। त्यो एउटा पारिभाषिक शब्द बुझ्नुपर्छ, प्रकरणको अर्थ बुझ्नुपर्छ भन्नेको कारण त्यो हो। जस्तै हामीले भाग भन्ने शब्दलाई नै हेरौँ न। पारिभाषिक शब्दमा भाग भन्यो भने भुइँचालो आयो र भाग शब्द प्रयोग गर्यो भने हामी दौडन्छौँ। कक्षा कोठामा सरले 5लाई 4ले भाग गर भन्यो भने हामी त्यहाँ भाग्दैनौँ, त्यहाँ भाग गर्न लाग्छौँ। दाजुभाइ छुट्टिन लागेका छन् भने अंशबन्ड भाग लगाऊ भन्यो भनेदेखि हामी त्यहाँ दौडिनु पर्दैन। यो कारणले गर्दा त्यसको लाक्षणिक अर्थ के हो भने 5000 कानेगुजीबाट उत्पन्न हुन्छन्। भइसकेपछि त्यो कमलमा फुलको हल्लाउन जानका लागि त विष्णुमाथि टेक्न पर्यो नि तिनीहरूले, पर्यो कि परेन? त्यो फुल कहाँबाट? विष्णुको नाभिबाट। हेर्नुहोस्, एउटा कुरा त शरीरको केन्द्रबिन्दु हो नाभि। त्यो मात्रै नभएर रावणको नाइटोमा के थियो? नाभिमा के थियो? अमृत थियो। अहिले पनि शरीरका हरेक भागमा केही पठाउनु छ भने हामीले नाभिमा तेल लगाउने हो भने, नाभिमा प्रयोग गर्ने हो भने त्यो सबै भागमा सबभन्दा छिटो पुग्छ। त्यो मात्र होइन, हामी जन्मिनभन्दा पहिला आमाको गर्भाशयमा रहँदाखेरिमा पनि हामीले जति पनि खानेकुराहरू पाउँछौँ त्यो सबै नाभिबाट पाउँछौँ। हामीले त्यो कुरो बुझेकै छैन। यो कारणले गर्दाखेरिमा नाभिमा उम्रेको त्यो कमलको फुल जहाँ को बसेको थियो? ब्रह्माजी बसेका थिए। पहिला त्यो मधु कैटभले युद्धकै इच्छा चाहन्थे भने त जहाँबाट उत्पत्ति भयो त्यही विष्णुलाई हल्लाउनु पर्ने हो नि। उनीहरूले ब्रह्माजीलाई उठाए कमलको फुलबाट र ब्रह्माजी त्राइमाम भएपछि देवीको प्रार्थना गरे र ती देवीले कसलाई जागृत गरिदियो भने विष्णुलाई, र 5000 वर्ष युद्ध गरे। यो 5000 वर्ष भनेको के हो भने पञ्चतत्त्वले बनेको शरीर हो। मधु कैटभ भनेको के हो भने मधु कैटभलाई कसरी मृत्यु उनलाई प्राणदण्ड दिए विष्णुले भनेदेखि काखमा राखे। उनीहरूले त्यो शर्तै राखे नि। हजुर, मधु कैटभको शर्तै हो कि हामीलाई पानी र जमिनमा नभएको ठाउँमा लगेर मार हो। यो लामो प्रकरण हुन्छ भनेर मैले छोटकरीमा भने त्यो कारणले गर्दाखेरिमा जब काखमा लिइसकेपछि उनले मारे र काखमा लिँदाखेरिमा के थियो भने विष्णु क्षीरसागरमा सुत्नु भएको थियो र क्षीरसागरमा सुत्दाखेरिमा पुरै जलामय थियो, पुरै जल थियो, त्यहाँ कहीँ जमिन थिएन। अब हामीले के पढ्छौँ त भन्दाखेरिमा मधु कैटभलाई मारेको जुन रगत छ त्यो रगतले के भन्यो? समुद्र बने, नदी बने, पानी बन्यो। त्यो हो भने त पानीको रङ त रातो हुनुपर्ने थियो। भनेपछि यो लाक्षणिक अर्थ रहेछ भन्ने कुरा त त्यसले बुझ्यो नि। यो दर्शन यो छ हो। र त्यहाँ उनको हड्डीबाट पर्वत बन्यो, ढुङ्गाहरू बने, मासुबाट जमिन बन्यो। भनेपछि यो दर्शन हो। र त्यहाँबाट प्राणीको सृष्टि गरे कसले? ब्रह्माजीले। र त्यो मधु र कैटभ व्यापक भयो भने अब त्यसको अर्थ के भन्दाखेरिमा संसार भनेको मधु मिठो बोल्छन्, कैटभ कपट गरेर सिद्ध्याइदिन्छन्। यो दुनियाँ संसारमा त्यसपछि ब्रह्माजीले सृष्टि गरेका जम्मै मधु कैटभ हुन्। मधु कैटभ हामीभित्र मधु छ, हामीभित्र कैटभ छ, कपट छ। कैटभ भनेको कपट छ। अहिले त यो मधु कैटभको बिगबिगी त अझ बढी छ। भनेपछि यसको दार्शनिक पक्ष यो। सामाजिक पक्ष के छ? सामाजिक पक्ष के छ भनेदेखि त्यहीँ नै बयान गरेको छ कि पार्वतीले जिउमा तेल लगाउँदाखेरि बुकुवा घस्दा अथवा तेल लगाउँदा भनौँ एक प्रकारले त्यहाँबाट जुन मैल आयो त्यहाँबाट गणेशको उत्पत्ति भयो। र सबभन्दा पहिला सृष्टि चाहिँ मानस सृष्टि हो। मानस सृष्टि हिमालय र मानस क्षेत्रमा भयो, मानस सरोवर नजिकै भयो। त्यो भएर स्वामी दयानन्द सरस्वती, विवेकानन्द, नेपाल राष्ट्रगुरु योगी नारायणनाथ, मेरा प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यले मानव बाहिरबाट आयातित भएको होइन, नेपालमा यहीँ हिमाली क्षेत्र र मानव सरोवरमा मानिसहरूको उत्पत्ति भएको हो भन्ने कारणै यही हो। किनकि मानस सृष्टि भयो त्यति बेला
जस्तै अहिले पनि मयूरले बच्चा जन्माउँदाखेरि शारीरिक सम्बन्ध राख्दैन, दुईटा मयूर हेर्छन्, रुन्छन्, आँसु खस्छ, त्यहाँबाट बच्चा जन्मिन्छ पछाडि। भनेपछि त यो मानिसहरू कति बेला बिग्रियो भने जब शारीरिक सम्बन्ध राखेर जति पनि उत्पन्न भए तिनीहरूभित्र मधुकैटवको व्यापकता बढी भइदियो र यहाँ चाहिँ के काम मोहमा वासना मोहमा लागेपछि हो बढी लागे। अब गणेशको उत्पत्ति कसरी भयो त भन्दा मानव सृष्टि हो त्यो एक प्रकारले। अब त्यो गणेशले के गर्यो त भन्दा आफ्नो बुवालाई घरभित्र पस्न दिएन, उसलाई थाहा छैन मेरो बुवा भन्ने, घरभित्र पस्न पार्वतीको आदेशै त्यही छ त हो। ढोकामा राखे कथा लामो हुन्छ भनेर मैले यो दार्शनिक पक्ष मात्रै ल्याएको है। यसमा घरभित्र छिर्न नदेखि ढोका द्वारपाल राखेको थिइन्, घरभित्र छिर्न नदेखि गणेशले के गर्थे आफ्नो बुवासँग युद्ध गरे, बुवाले मारिदिए गणेशलाई। भनेपछि यसको दार्शनिक पक्ष के हो भने आफ्नो अभिभावकलाई नमान्नु भनेको के हो भने शिर नहुनु हो, नाक नहुनु हो। र त्यही गणेश कति बेला पूजनीय हुन्छ भन्दा जब बुवा आमालाई परिक्रमा गर्छ तब त्यो गणेशले के स्थान प्राप्त गर्छ त भन्दा संसारको सबभन्दा पहिला पूजनीय हुने सौभाग्य पाउँछ। त्यो भएर हामी तीर्थाटनका लागि बाहिर दौडिनु पर्दैन, बुवा आमालाई पूजे हुन्छ भनेको यसले एउटा देखाएको पक्ष, सामाजिक पक्ष के हो भनेदेखि तिमी गणेश बन। अहिले वृद्धाश्रम र बालाश्रम जुन मौलाएको छ, हाम्रो यो जोइन्ट फ्यामिली नभएर हो भनेको गणेशको त उग्र रूप भयो अहिले। यो कारणले गर्दाखेरिमा यसले के देखाएको हो भनेदेखि अग्रजलाई हामीले पूजा गरेनौँ भने तिम्रो हालत त्यस्तो हुन्छ, अग्रजलाई मान्यौ भने, गुरुलाई मान्यौ भने, विद्वानलाई मान्यौ भने, बुवा आमालाई पुज्यौ भने, अथवा आफ्ना दुईटा कुरा छ, कुललाई पूज र मूल अनुसार चल। हामी अहिले कुल पनि बिर्सेका छौँ, मूल पनि बिर्सेका छौँ। यो कारणले गर्दाखेरिमा के भइदियो भनेदेखि किन यस्तो भइदियो भने हाम्रो शास्त्रबाट हामी विमुख भएका छौँ। यो कारणले गर्दाखेरिमा एउटा सामाजिक पक्ष के भइदियो त भन्दा गणेशको एउटा उदाहरण। अब अर्को उदाहरण हेर्नुहोस्, जब नवराज पेटमा थिए त्यति बेला शिव शर्माले बिहे गरेकी गोमा जुन थिइन् उनी गर्भवती थिइन् र उनले चाहिँ आफ्नो छोरालाई व्रतबन्ध गराउनु पर्ला, भोलि विवाह गराउनु पर्ला, त्यो भएर म भिक्षाटनका लागि जान्छु भनेर गए र त्यति बेला उनी नवराज जन्मिए, न्वारन गर्ने पैसा पनि छैन, बिहे गर्ने पैसा पनि छैन, त्यो सबै समाजले बेहोरिदियो। हाम्रो समाज के रहेछ? हाम्रो समाज पार्टीका नाममा, धर्मका नाममा, वर्णका नाममा, जातका नाममा, लिङ्गका नाममा, वर्गका नाममा विभेद भएको समाज रहेछ त। थियो भने एउटा अबला महिला थिइन् उनी, किनकि उनको संरक्षक कोही थिएन। छोरो जुन थियो नवराज, उसको व्रतबन्ध समाजले पैसा उठाएर गरिदियो। कि यो समाज त्यति बेलाको त्यो नेपाली समाजको सुगन्ध अहिलेको समाजमा पाइन्छ त? अर्को यहाँ त के छन् भनेदेखि हामीले कथालाई कथाका रूपमा मात्रै, पूजनको रूपमा मात्रै लियौँ, बुझ्ने कामै गरिदिएनौँ। यसले के गरिदियो भनेदेखि हाम्रो समाज कस्तो थियो भन्ने पाटोबाट हामी टोटली विमुख भएर गइदियौँ। यो त समाजको त्यति बेलाको चित्रण भयो नि, सकारात्मक पाटोबाट भयो। समाजले त्यति बेला दुखी, गरिब, असहायहरूलाई कम्तीमा हेर्दो रहेछ है भन्ने भयो। तर त्यति बेला अर्को एउटा प्रश्न मेरो मनमा तपाईँले भन्दै उब्जियो कि महादेवले सतीदेवीलाई बिहे नगरी नहुने भएपछि पहिलो प्रयास असफल भयो। विष्णुसँगको सल्लाह बमोजिम ढाँड छल गरेर सन्यासीको भेष बदलेर दक्ष प्रजापतिको आँखा छलेर सतीदेवीलाई बिहे गरेको कुरा पनि छ नि, त्यो ढाँड छल पनि त हुँदो रहेछ नि त्यति बेला। सबभन्दा ठुलो कुरो चाहिँ यसलाई कसरी हेर्न जरुरी छ भने कुनै पनि कुराको फेदमा पुगेर कुरा गरिएन भनेदेखि यसलाई बुझ्न सकिँदैन। यसको प्रकरणलाई यसलाई म अलिकति थोरै म लामो रूपमा जान्न थोरै ब्याकग्राउन्ड बाँधिदिन्छु। जस्तै सतीदेवीले देहत्याग पनि गरिन् होइन। अब यसलाई हामीले सरसर्ती तलैबाट हेरौँ। सबभन्दा ठुलो कुरो जुन मूल स्वस्थानीको मूल स्वरूप भनेको स्कन्द पुराण हो। स्कन्द पुराणको पनि केदारखण्डको माघ महात्म्य हो। त्यहाँ गएर हेर्ने हो भनेदेखि यी घटनाहरूलाई चित्रण गर्ने हो भनेदेखि यस्तो ढाँड छलको जुन बाहिरको चटक छ यस्तो खालको चटक हुँदैन। सबभन्दा ठुलो कुरो हाम्रो के हो भनेदेखि कुनै पनि के अरे राजालाई त्यही तहको रानी भएन भने त्यो राजा राजा हुँदैन। अथवा कुनै पनि देवता बन्नका लागि त्यही तहको शक्ति चाहिन्छ। यदि दीप्त धातुबाट देवता शब्द बन्छ भनेको उज्यालो अथवा प्रकाश अर्थमा। महादेवलाई सुहाउने तत्त्व के थियो त भन्दाखेरिमा सती तत्त्व थियो अथवा प्रकृति सतीको थियो, त्यो बाहेक अरू तत्त्व सुहाउँथेन। अब सती कसको छोरी थिइन्? दक्ष प्रजापतिको। दक्ष प्रजापतिलाई आफ्नो छोरीको दैवत्वको बारेमा थाहा थिएन। त्यो दैवत्वको बारेमा कसलाई थाहा थियो? विष्णुलाई थाहा थियो। त्यो दैवत्वको बारेमा कसलाई थाहा थियो? महादेवलाई थाहा थियो।
देवी देवताले बिहे गर्नु भनेको शारीरिक सम्बन्धका लागि थिएन, राजाले बिहे गर्नु शारीरिक सम्बन्धका लागि थिएन। पछिल्लो कालकै उदाहरण हेर्ने हो भने रामले रावणलाई मारिसकेपछि उनको श्रीमतीलाई उनले के भनेका छन् भने, हेर तिमी रावणको श्रीमती हौ, तर विभीषणको श्रीमती अहिले जो छिन् यिनी महारानी हुन लायक छैनन्, तिमी शारीरिक सम्बन्ध नराख तर महारानी भइदेऊ। त्यो मात्र होइन, इन्द्रले बेला बेलामा आफ्नो आसन छोड्नु परेको छ। त्यो आसन छोड्नु पर्दाखेरिमा शची उनको जुन श्रीमती छिन्, शची श्रीमतीलाई उनले के गरेका छन् भनेदेखि कुनै पनि इन्द्र बनेका राजाले शचीसँग शारीरिक सम्बन्ध राखेका छैनन्, एउटै कोठामा बसेका छैनन्। तर जब नहुसले शारीरिक सम्बन्ध राख्न खोज्यो, नहुस पतन भएर तल झरे। यो कारणले गर्दाखेरिमा त्यो तत्त्व चाहिन्थ्यो। त्यसलाई त दक्ष प्रजापतिले त्यो रहस्य बुझेको थिएन, उसँग त पहिले महादेवको विवाद थियो। यो कारणले गर्दा उसले दिन मानेन। त्यो मिलाउनका लागि विष्णुले खेलेको भूमिका हो। तर हामीले के छन् भने अब त्यो भूमिकालाई चाहिँ बढी चढाउ गरिदिन्छौँ र लौकिक मान्छेको रूपमा लिन्छौँ। यो अब अर्को कुरा, सतीले जुन देहत्याग गरिन् त्योभित्र अर्को एउटा रहस्य छ। यो प्रकरणमा भनिदिँदा राम्रो होला। राम जब वनवास जानुभयो त्यति बेला महादेव र सतीले त्यो दृश्य देखिरहेका थिए र महादेवले के भने यो विष्णुको अवतार हो, हेर यी सबै रुखलाई जल्ल अँगालो हालेर हे सीते भनेका छन्, यी सबै ऋषिमुनि हुन्, यिनीहरूको उद्धार गर्नु छ। यो कारणले गर्दा रामले त्यो लङ्का रावणले लगेको सबै कुरा थाहा छ रामलाई, तर हेर त कस्तो अभिनय गर्नुपर्छ भनेर देखाइदिए। भने सतीले के भनिन् भने, होइन होला प्रभु, आफ्नो यिनी त सीताकै लागि रोएका हुन्, हे सीते भनेर अँगालो हालेको छ, हे ऋषिमुनि भनेर अँगालो हाल्नु पर्ने थियो नि यिनीहरूलाई उद्धार गराउनका लागि, त यो त होइन होला भनेर शङ्का गरिन्। र यदि यो हो भने प्रभु म एउटा काम गर्छु, म टोटली सीताको स्वरूप लिएर जुन जुन रुखलाई अँगालो हाल्दै यिनी जङ्गल हिँडेका छन् त्यो रुखको त्यो जङ्गलमा म बस्छु। यदि उनले मलाई सती भनेर चिने, ठिक छ, यिनी विष्णुकै अवतार हुन्, चिनेनन् भने चाहिँ यी विष्णुको अवतार होइनन् भनेर म प्रमाणित गर्छु। एकपल्ट मलाई त अनुमति दिनुहुन्छ भने हुन्छ गर। महादेवले अनुमति दिनुभयो, सतीले सीताको स्वरूप लिएर बस्नुभयो। रामले अँगालो हाल्दै आए सबै रुखलाई, यसो हेर्नुभएको त सीता जस्तै बनेर सतीदेवी बस्नुभएको, माते प्रणाम भन्नुभयो। सतीलाई के भयो त भन्दाखेरिमा चाहिँ दङछक परिन्। अनि त्यस पछाडि हजुरको दर्शन गर्न पाएँ भनेर भन्नुभयो र रामले त्यो दर्शन गरिसकेपछि लामो वार्ता छ, त्यो पछि राम जानुभयो, सतीदेवी फर्कनु भयो। हाम्रो परम्परा अनुसार के छ भने मनसा श्रीमानले पनि श्रीमतीले पनि अरूलाई आफ्नो बिहे गरिसकेपछि अरूको श्रीमतीलाई आफ्नो श्रीमतीको रूपमा हेर्नु हो। ठ्याक्कै स्वस्थानीमा अर्को कुरा म तपाईँले गर्छु, जसरी जालन्धरले हो महादेवको रूप धारण गरेर पार्वती छक्याउन खोज्दा हो जालन्धर र महादेवको लडाइँ भयो, जालन्धरको सतीत्व वृन्दाको सतीत्व डगाउन विष्णु भगवानले त्यहाँ खेलेको जुन खेल छ नि त्यसलाई चाहिँ सामान्य रूपमा लिने, एउटा अर्काको श्रीमतीमाथि सत्य डगाउन विष्णुले जालन्धरको रूप धारण गरेर जालन्धरलाई मार्नेसम्म महादेवले नसकेपछि त्योसम्मको खेल खेले, यसलाई चाहिँ कसरी लिने हो। म यसलाई अलिकति टुङ्गाइदिएर म त्यो विषयमा प्रकरणमा आइहाल्छु। त्यो पछाडि सतीदेवी फर्किसकेपछि उनलाई महादेवको आडमा बस्न डर भयो, लाज भयो। त्यो पछि उनले कुन मौकामा म यो देह छोडाउँला भनेर उनी समयको प्रतीक्षामा बसेकी थिइन्। र त्यही बेलामा दक्ष प्रजापतिले यज्ञ गरे, अरूलाई बोलाए, महादेवलाई बोलाएनन्। त्यही मौका छोपेर सतीदेवी के गरिन् भने यज्ञकुण्डमा हाम फालेको प्रकरण जुन छ, उनले देह छोड्नै पर्ने थियो, किनकि त्यो उनले सीताको स्वरूप लिएपछि त अथवा अग्निले जलाएनन् फेरि सतीदेवीले हो, जलाएनन् किनकि देवीलाई त जलाउन सक्ने कुरा थिएन। उनले देहत्याग गरिन् भनेको छ। देहत्याग भनेपछि त अग्निमा हाम फालिन्, शरीर त्यहाँ छोडिदिन्, अनि त्यसपछि उनले प्राण पार्वतीको रूपमा गइहालिन्। अब यो प्रकरण हो। हामीले त्यो रहस्य चाहिँ रामायणको सहयोग लियौँ भने अझ बुझ्न सजिलो हुन्छ भन्ने प्रकरण। अब रह्यो जालन्धरको प्रकरण, हजुरले जुन कुरा गर्नुभयो, यसले के देखाउँछ भने हाम्रो देशलाई सतीको श्राप परेको छ, किनकि 17,000 मान्छे मारिए, तिनका श्रीमतीहरू रोएका छन्। त्यो सतीको श्राप परेको छ। त्योभन्दा पहिला राणा शासन परिवर्तन गर्नका लागि पनि धेरैले ज्यान गुमाए, छोरा मान्छेले। त्यो बेलामा नि सतीको श्राप परेको छ। हेर्नुहोस्, भर्खर बच्चा, काखाको बच्चा छ, 16 वर्षको जीवन छ, श्रीमान छैन। एउटा घरमा, दुईवटा घरमा होइन, कतिको घरमा त्यो हामीले दृश्य देखियो। यसले के छ भने सतीमा यति धेरै तागत हुन्छ कि उसले चाह्यो भने आफ्नो श्रीमानको सम्पूर्ण रक्षा गरिदिन सक्छ, राष्ट्र रक्षा गर्न सक्छ सतीले चाह्यो भने। यो सतीको श्राप भन्छ नि, म अलिकति क्लियर भयो गुरु यहाँ। यो सतीको श्राप भनेको सतीत्वमा बसेको महिलाको श्राप हो होइन, पुरुष होस्
या महिला होस्, सतीत्व यो मात्र मेरो श्रीमती हो भन्नु पनि पुरुषको सतीत्व हो, यो मात्र मेरो श्रीमान हो भन्नु पनि सतीत्व हो, यो सामाजिक सतीत्व हो, राजनीतिक सतीत्व हुन्छ। यो मेरो देशको लागि मात्र मैले गर्नुपर्छ भनेर जुन नेताले लिन्छ त्यो राष्ट्रिय सतीत्व हो। हामीले यो देशमा सतीको श्राप छ भन्छौँ नि, यो भने के हो खासमा? धेरैले भन्छन् के यो। अब यो प्रकरण अलिकति गए पनि छोटो संक्षिप्तमा भनिदिउँ। अब यो चाहिँ के भने भीम मल्लको श्रीमतीले जब आफ्नो श्रीमानले भोटको युद्ध जितेर आए, यहाँ त सबै चाकडीबाजकै समय छ, अहिले पनि यो चाकडीबाज त छँदैछ, चाहे अन्तर्राष्ट्रमा होस्, चाहे राष्ट्रमा होस्, चाहे जिल्लामा होस्, चाहे घरमा होस्, यो त सबैतिर यसको स्वरूप देखिन्छ। भीम मल्लले भोट जितेर प्रशस्त त्यहाँबाट सुन गरगहनाहरू लिएर आइसकेपछि यहाँको राजा प्रताप मल्ल थिए त्यति बेला। उनी कहिले प्रताप मल्ललाई यो सबै भेट चलाउला र आशीर्वाद लिउँला भनेर हतार भएको भीम मल्ललाई प्रताप मल्ललाई के सुनाइयो त भन्दा भीम मल्ल आउनुभन्दा पहिले अब हजुरलाई अपदस्थ गर्दैछ, सबै जनलहरू उसको पक्षमा छ, सरकार यसलाई ठिक लाउनु पर्यो भनेर काइतीहरूले कुरा गरे, भाटहरूले कुरा गरिदिए। र प्रताप मल्लले के भने राजाहरूमा यो अलिकति समस्या छ कि आफ्नो आँखाले हेर्दैन अर्काको आँखाले हेर्छ, आफ्नो कानले सुन्दैन अर्काको कानले सुन्छ, आफ्नो मुखले बोल्दैन अर्काको मुखबाट बोलाइन्छ कि यो बडो ठुलो दुर्भाग्य छ। यही कारणले गर्दा राज संस्था जानको एउटा मुख्य कारण यो पनि हो। त्यो पछि प्रताप मल्ललाई पनि के भयो भने डर भयो। त्यो पछि उनलाई भेट्नका लागि अहिलेको हनुमान ढोकामा भीम मल्ल गए। यसको लामो प्रकरण छ, मैले छोटो भन्ने। भीम मल्ल गए र बाटोमा उनलाई ढोकैमा त्यो उसले द्वारपालले काटेर मारिदियो। र उनको श्रीमतीले के भनिन् भने उनले राष्ट्रलाई ऊ गरेको श्राप गरेको होइन, भीम मल्लको रगतलाई यसरी उनले हातमा छाप लगाएर ढोकामा यसरी छापेर यो ढुङ्गोको सोझो चिताउनीको हालत यस्तै होस् भनेर दिएको एउटा तो श्राप छ। यो ढुङ्गो भने यो ढुङ्गो भनेको त्यति बेलाको राज्यको सोझो चिताउने मान्छेको हालत मेरै श्रीमानको जस्तो होस् भनेर भन्ने एउटा त्यो आख्यान छ। त्यो मात्र होइन, पछिल्लो कालमा नेपाल एकीकरणको गर्ने क्रममा नि धेरै राष्ट्रवादी मान्छेहरूले ज्यान गुमाए। पछि अङ्ग्रेजसँगको युद्धमा पनि धेरै मान्छेहरूले ज्यान गुमाए। त्यो मात्र होइन, राणा शासन फाल्नका लागि पनि धेरैले ज्यान गुमाए। त्यो मात्रै होइन, पञ्चायत फाल्न पनि ज्यान गुमाए। त्यो मात्र होइन, पछाडि यो राज संस्था फाल्नका लागि धेरैले ज्यान गुमाए। यो बेलामा नै धेरै सतीहरूको अथवा राष्ट्रवादी धेरै मान्छेहरू मरेका छन्। अब यसको लागि चाहिँ मलाई के लाग्छ भने त्यो सतीको श्राप पहाल्ने कहाँ भन्दाखेरिमा तीर्थस्थलमा, देवस्थलमा, शिवालय नजिकै। हाम्रो त पशुपतिनाथ महाज्योतिर्लिङ्ग हुनुहुन्छ कि पशुपतिमा गर्नु पर्यो कि यो जस्तै नेपालको कुनै तीर्थस्थलमा गर्नु पर्यो? कसले गर्ने भन्दाखेरिमा राष्ट्र प्रमुख या सरकार प्रमुखले गर्नुपर्छ। त्यो भइदियो भने के हुन्छ भने सतीको श्राप कम भइदिन्छ। नत्र भने यो अहिलेसम्म भएको छैन, हामी त्यो राष्ट्रिय रूपमा कहीँ भएको छैन। म एउटाले हजुर एउटाले पूजा गरेर हुँदैन, यो राज्यको कर लिएर गर्नुपर्छ, राष्ट्र प्रमुख या सरकार प्रमुखले गर्नुपर्छ, उहाँको नेतृत्वमा हुनुपर्छ। सङ्कल्पकर्ता चाहिँ चाहियो नि। भनेपछि यो सतीको श्राप भनेको यो भयो। अब हामी जालन्धर र वृन्दामा जाउँ। किनभनेदेखि त्यहाँको कुराले के जनाउँछ भने सबभन्दा ठुलो झगडाको बिउ त जालन्धरले सुरुवात गर्यो। किनकि ऊ वृन्दासँग बस्या बेलामा तिमी जस्तो राम्री कोही पनि रहन्छ भन्दाखेरिमा मभन्दा राम्री त पार्वती छन् भन्दा म पार्वतीको छल गर्न जान्छु भनेर गयो। गइसकेपछि ढोकामा पुगिसकेपछि पार्वती त त्यति बेला महादेव चाहिँ मानव सरोवरमा राजहाँसको रूपमा क्रीडा गर्न जानुभएको, जलक्रीडा गरिरहनु भएको थियो। भनेपछि महादेवको सेरोफेरो त यही हो भन्ने कुरा त यसैले पनि बताउँछ नि। जहाँ कि मृगको रूप लिएर यहाँ मृगस्थलीमा हुनुहुन्थ्यो, किराँतको स्वरूप लिएर किराँतेश्वरमा हुनुहुन्थ्यो। यो सबै यही किराँतेश्वर हो, यही किराँतेश्वरमा। अब त्यो गएको बेलामा जालन्धर गइसकेपछि पार्वती स्वागत गर्न महादेवको रूप लिएर गइसकिसकेपछि चाहिँ के भइदियो त भन्दा पार्वतीले आउनुभयो, आफै ढले। अब यसले प्रकरण के बुझाउँछ भन्दा यहाँभित्रको रहस्य धेरै तरिकाबाट हेर्नुपर्छ। एउटा पुरुष महिला फगाउन गएको मात्रै दृश्यलाई हेर्न हुँदैन। कुनै पनि मान्छेले ज्ञान हासिल गरिसकेपछि त्यसलाई मजामा प्रयोग गर्न थाल्यो, आनन्दमा प्रयोग गर्न थाल्यो अथवा सुख सुविधामा प्रयोग गर्न थाल्यो भने हालत के हुन्छ भन्ने देखा हो नि। जसको क्षमता महादेवसँग लड्ने थियो, जसको तागत एक्लै देवतासँग युद्ध गर्ने सामर्थ्य थियो, त्यस्तो व्यक्तिको बुद्धि कहाँ गयो भन्दा स्त्री लम्पट हुन गयो नि। त्यो गर्न हुन्थ्यो त? अहिलेका शासकहरूले बुझ्न जरुरी छ। पदमा हुँदा तिमीहरू जालन्धर नहौ है, महादेव जस्तो हौ, भस्म लगाऊ र राष्ट्र विकास गर। त्यो एउटा राम्रो उदाहरण हो। त्यो पछाडि पार्वतीले सबै कुरा थाहा पाइन्, अन्तर्यामी थिइन् उनी।
त्यो थाहा पाइसकेपछि विष्णुको आराधना गरिन्, विष्णुले उता बोलाउन गए र उनले के विचार गरे भने यसको मृत्यु कति बेला हुन्छ त भन्दाखेरिमा सतीत्व डगाउनु पर्यो। तर एउटा भगवानले चाहिँ त्यो गर्नु उपयुक्त थियो। यस्तो हुन्छ, विष्णुले मजा गर्नका लागि, आनन्दका लागि त्यो काम गरेका थिए भनेदेखि पक्का नराम्रो हुन्थ्यो। एउटा कुरा त यो कथाहरू, यी कथाहरूले के गरे भने कलियुगमा मान्छेको बुद्धि विवेक हुँदैन, यिनीहरूले हामीबाट पाठ सिकुन् भनेर दिएको एउटा कथा हो। किनकि विष्णुले जालन्धरलाई सिध्याउनु पर्यो भने कुन चाहिँ आइतबारको कुरा थियो र? त्यो त कुनै कुरा थिएन। त्यसले के गर्न खोजेको भने हामीलाई पाठ सिकाउन खोजेको। हेर, अर्काको सतीत्व भनेको अर्काको राष्ट्रमाथि नचाहिने तरिकाले धावा बोलेको सतीत्व होस्, अथवा अर्काको धर्म संस्कृतिमाथिको सतीत्व लुट्ने प्रयास। अहिले त हाम्रो त धर्म संस्कृतिमाथिको सतीत्व नै लुटिया छ नि, हाम्रो राष्ट्रमाथिको अस्मिताको नि सतीत्व लुटिया छ नि। सतीत्व भनेको एउटा पुरुषको ब्रह्मचर्य भङ्ग गर्नु अथवा कुनै एउटा नारीको ब्रह्मचर्य पालन अथवा पतित्व भङ्ग गरिदिनु मात्र होइन नि। यसले त समग्र पक्षलाई हामीले हेर्नुपर्छ। हामी त एउटा पुरुष अर्को महिलासँग अथवा एउटा महिला आकर्षण हुनेलाई मात्र सतीत्वमा लरजोड्न हुँदैन। त्यो त के थियो भने सुरुवात कसले गरे हो? महादेव आफै वृन्दाको सतीत्व लुट्न गएका हुन् र के अरे विष्णु भगवान स्वयं आफै जालन्धरको श्रीमती वृन्दाको सतीत्व लुट्न गएका हुन् र यो त के भने धावा बोल्ने माथि हजुरमाथि तरवार लिएर आइलाग्यो। हजुर चाहिँ ओम नमः शिवाय भनेर माला जप्नु हुन्छ कि सके ठोक्ने नभए भाग्ने प्रक्रियामा जानुहुन्छ? ल भन्नुहोस्। यो त अर्को त विकल्प केही थिएन नि। त्यो पछाडि विष्णु भगवान जानुभयो। हेर्नुहोस् न, त्यहाँ पनि सतीत्वको कति ठुलो महिमा रहेछ कि एउटा सामान्य चिन्तनले कहाँसम्म प्रभाव पार्छ भन्ने कुरालाई हेर्नुहोस् त। त्यो कसरी हेर्नुहोस् भने विष्णु स्वयंले मार्न सक्थे नि उसलाई, के अरे जालन्धरलाई मार्नका लागि के गर्नु पर्दो रहेछ त भन्दा सतीत्व लुट्नु पर्दो रहेछ। पहिलोपल्ट गए थुनामा परे। महादेवले थाहा पाए यत्रो दिन भयो कहाँ आए, किन आएनन् विष्णु भनेर हेर्दाखेरिमा त वृन्दाले थुनेर राखेर चाहिँ म नआउन्जेल बस्नु पर्यो पतिदेव भनेर गइन् उनी त। त्यो पछाडि फेरि जोगीको भेष धारेर महादेव आफैले उनलाई मुक्त गरेर लिएर आए। अब युद्ध प्रारम्भ भयो। अब सतीत्व नलुटिकन त विकल्प छैन। नभइसकिसकेपछि के गरे त विष्णुले भनेदेखि दोस्रो जब युद्ध सुरुवात भयो, युद्ध सुरुवात भएको केही दिन पछाडि फेरि जालन्धर बनेर विष्णु गए। त्यो बेलामा उनले सबै कुरा बुझे, वृन्दा यति टाठी रहेछ यति बाठी रहेछ भनेर सबै कुरा बुझिसकेपछि विष्णु के अरे उसकै स्वरूपमा गए र सतीत्व लुटिसकेपछि विष्णुको स्वरूप देखाए। अर्को यहाँ याद गर्नुपर्ने कुरा छ, पाप ढिलो चाँडो कराउँछ। किनभने शाहहरूले यति लामो समय शासन गर्नुको पछाडिको कारण यिनीहरू देउता पितृप्रति र नेपाल राष्ट्रप्रति स्वाभिमानी थिए र लामो शासन गरे। राणाहरूले 104 वर्ष शासन गरे। मृगस्थलीमा पशुपतिमा हेर्नुहोस् अथवा विभिन्न तीर्थस्थलमा हेर्नुहोस्, उनीहरूले गुठीलाई हत्या छैनन्, त्यहाँको पूजा परम्परालाई हत्या छैनन्। यो धार्मिक अनुष्ठानले नै लामो शासन गरे। हाम्रा 17,000 जनताको होली खेलेर आएका मान्छेले कति वर्ष शासन गरे? यिनीहरूले नेपालका जोगी साधु सन्तलाई ढोग्न बिर्सिएर मित्र राष्ट्रका साधु सन्तले किन ढोग्न जान परेको? नेपालका गाई काटेर के अरे इन्डियाका गाईको गौत किन खान परेको? यसले के कुरा के अरे यसले प्रश्न के बनाउँछ त भनेदेखि यो देवभूमि हो, यो देवभूमि हो। देवभूमि मात्र होइन, यो मन्त्रभूमि हो, तन्त्रभूमि हो र यन्त्रभूमि हो। यो भूमिलाई कहिल्यै पनि होला हाम्रा जस्ता नालायक सरकार प्रमुख भए भने विदेशीको प्रभाव पर्ला, तर राष्ट्रको अस्मिता के अरे कहिले पनि खेर जाँदैन। राष्ट्रको अस्मिता कहिले पनि सखाप हुँदैन। यहाँ पशुपतिनाथ छ, यहाँ बौद्धनाथ छ, यहाँ तीनटा कुरा छ, के अरे त्रिपिटक, मुन्धुम र वेद उत्पादन गर्ने संसारको कुनै राष्ट्र छ भने त्यो नेपाल मात्रै हो। तर नेपालीको रगतमा तीनटा कुरा छैन भने त्यो नेपाली होइन। त्यो भित्र मुन्धुम छैन हेर्नुहोस्, त्यो भित्र त्रिपिटकको सुगन्ध आउँछ कि आउँदैन हेर्नुहोस्, त्यो भित्र त्यसका सामाजिक क्रियाकलाप, त्यसको सांस्कृतिक क्रियाकलाप, त्यसको जीवन चरित्र, त्यसको जीवन पद्धतिभित्र वेदको सुगन्ध आउँछ कि आउँदैन, वासना आउँछ कि आउँदैन हेर्नुहोस्। यदि यो तीनटा कुरा आएन त्यो भित्र भने त्यो नेपाली होइन। नामको नेपाली भनिदिनु त के भएर हामी 2-4 8-10 वर्ष अमेरिका बस्यौँ भने खैरे जस्तै हाम्रो रङ पनि परिवर्तन हुन्छ, अङ्ग्रेजी बोल्न थालौँला, त्यसरी बन्नु र त्यहीँ जन्मेर बन्नुमा त फरक हुन्छ नि। यो कारणले गर्दाखेरिमा मैले भन्न खोजेको कुरा के भनेदेखि जब त्यो माथि धावा बोल्यो त्यसपछि पापको फल विष्णुलाई पनि लाग्यो। किन लाग्यो भन्दा वृन्दाले श्राप दिन्, तिमीलाई झार भई रहन परोस्, वृक्ष भई रहन परोस्, ढुङ्गा भई रहन परोस्। पाप
सबैलाई कराउँछ, ढिलो चाँडो हो। भगवानलाई पनि लाग्छ। भगवान यसले के देखायो, विष्णु भगवानलाई पनि पाप लाग्दो रहेछ त, त्यही भएर शालिग्राम भएर बस्नु पर्यो, त्यही भएर तुलसी हुनु पर्यो, त्यही भएर तुलसी हुन त्यही पर्यो, भएर पिपल हुनु पर्यो। यो कारणले गर्दा पाप तपाईँ ठान्नु होला, पदमा गएर ठान्नु होला, अथवा अहिलेको आर्थिक वैभवले अन्ध हुनु होला, तर भोलि पाप धुरीबाट कराउँछ। अथवा एउटा कुरा विचार गर्नुहोस्, मैले खाना खाएँ, रातिको समय छ, जङ्गल छ, बाहिर म निस्कन सक्दिनँ, चट्याङ परेको छ, पानी मुसलधारे छ, टोयलेट जान सक्ने अवस्था छैन, मैले हजुरलाई भने उमेश सर लौ न मेरो तर्फबाट टोयलेट गइदिनुहोस्, जान सक्नुहुन्छ? मै जानुपर्छ, अर्थ के, मैले खाएपछि मै शौचालय जानुपर्छ भनेपछि मैले पाप गरेपछि मैले भोग्नुपर्छ। यो पापको भागीदारी कोही हुँदैन। यो सामाजिक सन्देश पनि दिन्छ श्री स्वस्थानी व्रत कथाले। हो। अब सामाजिक सन्देश दिने क्रममै छ, हजुर, पशुले राजा चयन गरेको लावण्य देश हामी यही भन्छौँ, यहाँ छ होइन, हामी कहाँ नेपालमै छ। चन्द्रज्योति नगर पनि छ भन्नुभयो अघि, मलाई थाहा थिएन, यो पहिलोपटक थाहा पाएँ। त्यसपछि गौरीघाट यही छ, मृगस्थली यही छ, जम्मै यही छ। के साँच्चीकै पशुले हात्तीले राजा चयन गरेको कुरा सुहाउँछ, उपयुक्त देखिन्छ? त्यो गर्यो होला त? त्यो यस्तो छ, सबभन्दा ठुलो कुरो चाहिँ के छ भने यसका 2-3वटा सन्देशहरू छन्। पहिलो सन्देश चाहिँ के हो भनेदेखि राजा अथवा शासक भनौँ अहिलेको भाषामा, अथवा सरकार प्रमुख अथवा राष्ट्र प्रमुख भनौँ अहिलेको भाषामा, त्यो जनताबाट बहुमतले होइन, जनताले मात्रै रुचाइएको मान्छे होइन, त्यो प्रकृति सौँदो पनि हुनुपर्दो रहेछ भन्ने सन्देश हो। अहिले त पार्टी सौँदो पनि छैनन् हाम्रा सरकार प्रमुख अथवा राष्ट्र प्रमुखहरू। त्यसले के सन्देश दिएको भने हात्तीले राजा छान्यो भनेको के भने हात्तीले नै छान्नु भनेको त के भनेदेखि त्यो सरकार यस्तो हुनुपर्दो रहेछ, त्यो राजा अथवा त्यो शासक यस्तो हुनुपर्दो रहेछ, त्यसलाई प्राणीले पनि रुचाओस्, जनताले पनि रुचाओस् र त्यो शासकले प्रकृति अनुकूलको शासन पनि गर्न सकोस्। किनकि एउटा त हात्तीका आँखा साना हुन्छन्, जति पदार्थ सानो हुन्छ त्यति पावरफुल हुन्छ। जस्तै परमाणु बम सबभन्दा बढी पावरफुल भयो, किनभने जति सूक्ष्म हुन्छ त्यही आत्मा सबभन्दा बढी पावरफुल हुन्छ, किनकि आत्मा देखिँदैन नि। यो कारणले गर्दाखेरिमा चाहिँ हात्तीले के गरेको भने आँखा सानो भनेको ऊ विवेकशील प्राणी हो। त्यो कारणले गर्दाखेरिमा चाहिँ हात्ती जस्तो विवेकशील प्राणीहरूमा छनौट गर्ने क्रममा इमान्दारीमा कुकुर हुन्छ। कुकुरभन्दा इमान्दार प्राणीहरू केही पनि हुँदैन। हजुरले पाल्नु भएको छ भने कुट्नुहोस्, फेरि पनि कुइ कुइ गर्छ, त्यहीँ नै बस्छ। छनौट गर्ने प्रकरणमा हेर्ने भने हात्ती सबभन्दा बढी विवेकशील हुन्छ। यो कारणले गर्दाखेरिमा के गरेको भने हात्तीले छानेको हो। र यसले सन्देश के गरेको भने हेर राजा अथवा शासक यस्तो मान्छे हुनुपर्छ है, तिमी बहुमत ल्याएको छु, 2/3 बहुमत छ अथवा बहुमत छ, अथवा मलाई चाहिँ विभिन्न पार्टीहरूले सहमत जनाए भनेर तिमी त्यसरी नाक फुलाएर चलाउने होइन कि तिमी म यसरी गर्छु कि मेरो कारणले गर्दा प्रकृति ध्वस्त नहोस्। अहिले चुरेको जुन प्रकरण छ, नदी दोहन जुन भएको छ, हाम्रो प्राकृतिक स्रोत र साधनहरू यति लथालिङ्ग भएको छ हाम्रो, यो अहिलेका हरेक शासकहरूले वास्तवमा स्वस्थानी पढिदिएको भए बहुत राम्रो हुने थियो। अब यो पशुको पनि समर्थन हुनुपर्छ भन्ने सन्देश त्यहाँबाट गयो, प्रकृतिको हुनुपर्छ भन्ने चुरे दोहनसँग भन्नुभयो। अब त्यो अग्निले छोएको कुशमा आगो लाग्यो, ऋषिमुनिहरूले आगो तापे, गर्भ उनीहरूले बस्यो, यो चाहिँ के हो? फेरि यस्तो छ, सबभन्दा ठुलो कुरो के छ भनेदेखि अरूले कमाएको अथवा कुनै पनि कुराहरू आफ्नो पसिना नपरेको चिज लिन हुँदैन भन्ने प्रकरण हो यो। त्यहाँ कथामा के छ भने महादेव र पार्वती बसेको बेलामा अग्नि चाहिँ जति बेला भित्र पस्न हुँदैन त्यति बेला पसिदियो र महादेवको वीर्य जुन छ त्यो लिएर गएर उसले के गर्यो त भन्दा त्यसलाई थाम्न सक्ने अवस्था थिएन र नदीको किनारमा फालिदियो। ऋषिका श्रीमतीहरू त्यही बाटो भएर जाँदै थिए र त्यो जाँदै गरेको बाटोमा चाहिँ के गरे त भन्दा ऋषि पत्नीहरूले आगो तापे। एउटा परम्परा के छ भने नदीमा कहिल्यै पनि हामीले नाङ्गो भएर स्नान गर्नु हुँदैन। भगवान कृष्णले 8 वर्षको उमेर छँदा गोपिनीहरूले नाङ्गो रूपमा जब नुहाए, त्यो पछाडि मुरलीको सहायताले त्यो वस्त्र लुकाइदिएको कारण के भने नाङ्गो भएर कहिले पनि नदीमा स्नान गर्नु हुँदैन र नुहाइसकिसकेपछि नदीको किनारमा कहिले पनि लुगा धुन हुँदैन। अर्को कुरा, नदीको किनारमा स्नान गरिसकेपछि ऐया आथु भन्ने आगो ताप्ने काम तत्काल गर्नु हुँदैन। किनभनेदेखि हामी शारीरिक आनन्द लिनु छ भने तीर्थाटन गर्न किन जाने? तीर्थाटन त धार्मिक आध्यात्मिक अनुष्ठानका लागि गइन्छ नि, त्यहाँ भोग विलासका लागि गइने होइन नि। अहिलेका हाम्रा तीर्थस्थलहरू त के छ भनेदेखि 2-4 दिन जाउँ न, त्यहाँ डाँडामा मजासँग रमाइलो गरौँ, यसो खाउँ पियौँ रमाउँ,
तीर्थाटनमा रमाउन जाने होइन, साधना गरेर आध्यात्मिक रूपमा रमाउनु अर्को पाटो हो। यो यहाँ ऋषिमुनिका श्रीमतीहरूले के गरे भनेदेखि आगो तापेर आनन्द गर्नु थियो भने आफूले फुकेर गर्नुपर्छ। हजुरले दान गर्ने लुट्या सम्पत्ति गर्न पाइन्छ। अर्काले बालेको आगो ताप्नु नै उनीहरूको दोष थियो। त्यो पनि अर्काले बालेको आगो त्यो पनि कस्ता भने बिहान स्नान गर्न जाने बेलामा, दिउँसो स्नान गर्न गएको हो र त्यो पनि के अरे स्नान गर्न गएको बेलामा बाटोमा बालेको आगोमा एउटा त स्नान नुहाउन जाने बेलामा, तीर्थाटनमा नुहाउन जाने बेलामा अर्काले दिएको, अर्काले पकाएको, अर्काले पकाएको छ भने पैसा तिरेर खानुपर्छ, निःशुल्कमा खानु हुँदैन वास्तवमा तीर्थाटन गर्न गएको हो भनेदेखि। अनि अर्काले तीर्थाटन गर्न म गएको छु, कुनै पुण्य कर्म गर्न म गएको छु, मलाई कसैले वस्त्रदान गरिदियो, अन्नदान गरिदियो भने त म उसको दान लिन गएको हो कि म चाहिँ केही गर्न गएको हो? त्यहाँ ऋषिका पत्नीहरू के गर्न गएका हुन्? धर्म गर्न गएका हुन् कि त्यहाँ आगो तापेर गीत गाउन रमाइलो गर्न गएका हुन्? यो कारणले गर्दाखेरिमा यसलाई के अर्को कुरा चाहिँ त्यो आगो कस्तो मान्छेले बालेको भन्ने नबुझिकन ताप्न हुँदैन। जस्तै कुनै धर्मशाला छ भने पहिला कसले बनाएको भनेर विचार नगरिकन बस्ने चलन थिएन। त्यसले के गर्छ भने त्यसले कमाएको पुण्य त आफूले कमाएको पुण्य त त्यो प्रयोग गर्दाखेरि त उसले प्राप्त हुने भयो नि। हामी त्यहाँ त लाभ हानिको भन्दा पनि पुण्य, धर्म, अध्यात्म, स्वर्ग, नर्क यो चिन्तन लिएर जान्छौँ नि। त्यहाँ हामीले कुनै आर्थिक लाभका दृष्टिले अथवा विभिन्न रमाइलो मनोरञ्जनका लागि गएका हुँदैनौँ नि। हो ऋषि पत्नीहरूको समस्या के भने बिहानको स्नान गर्ने बित्तिकै हामीले त्यसरी आगो ताप्न मिल्दैन। अर्को कसले फुकेको त्यो आगो नहेरिकन गर्न हुँदैन। अर्को नदी किनारामा त्यसरी आगो ताप्ने ठाउँ पनि होइन। तीर्थाटन भनेको त्यसरी आगो ताप्ने ठाउँ पनि होइन। यो सबैको फ्युजन के भइदियो भने उनीहरूमा गर्व रहन गयो। भनेपछि हरेक शब्दको सन्देश छ त्यहाँ। अहिलेको मनुवाहरूका लागि सन्देश हो त्यो कथा। यस्तो छ, अहिलेको समाजका लागि पनि छ, अहिलेको धार्मिक मान्छेलाई पनि छ, अहिलेका राजनीतिक कर्मीका लागि पनि छ, अहिलेका विभिन्न विकास कर्मीहरूको लागि पनि छ। यो बहुआयामिक पाटोबाट यो ग्रन्थलाई हेर्नुपर्छ। अब त्यहाँ नैवेद्यको पनि बडो महत्त्व छ। जस्तो 108 सुपारी, 108 पान नैवेद्य, सके श्रीमानलाई दिनु, नसके छोरालाई दिनु, त्यो पनि नभए मित छोरालाई दिनु, त्यो पनि नभए गङ्गामा बगाइदिनु। यसको महत्त्व के छ? यस्तो छ, सबभन्दा ठुलो कुरो चाहिँ के गर्नु, त्यो हरेक 108 हुनुको कारण पनि होला। यस्तो छ त्यो त पक्कै छ। किन छ भनेदेखि हामी माला पनि 108 जप्छौँ। यो जप्नको कारण के हो भनेदेखि 108 मा 1, 0 र 8 तीनवटा त्यहाँ अक्षर छन्, अङ्क छन् भनौँ, अक्षरभन्दा पनि। र 1, 0 र 8 जोड्दा 9 अङ्क हुन्छ। एक अङ्कको सबभन्दा ठुलो अङ्क भनेको 9 हो। किनभने 1 हुन्छ, 2 हुन्छ, यसरी जान्छ। 10 हुनेतिकै दुईवटा अङ्क भयो नि, एउटा 1 भयो, अर्को 0 भयो, दुईवटा 10 हुन्छ नि। एक अङ्कको सबभन्दा ठुलो अङ्क के रहेछ त भन्दा 9 रहेछ, होइन त? त्यो 1, 0 र 9 जोड्दा कति भयो? के अरे 1, 0 र 8 जोड्दा कति भयो? 9 भयो। भनेपछि यसले के गर्ने रहेछ त भन्दाखेरिमा सबभन्दा ठुलो अङ्कलाई प्रतिदिन, यसको दार्शनिक अर्थ जस्तै हामीले के अरे नवरात्रमा 9 दिनसँग 9वटा दुर्गाको पूजा गर्छौँ नि, फरक फरक नाम भएका 9वटा देवीको पूजा गर्छौँ नि। यो दर्शन पक्ष त्यहाँ गएर जोडिन्छ। 1 भनेको इष्ट देवता हो, 0 भनेको परमात्मा हो, र 8 भनेको प्रकृति हो। र यसले के गर्छ त भन्दा यो 108ले चाहिँ प्रकृतिको उपासना गर्ने पद्धति पनि हो। र 108 चाहिँ महादेवका अत्यन्त महनीय नाम अथवा महादेवलाई साधना गर्ने अथवा स्तुति गर्ने 108वटा नाम छन्। रुद्र होस्, महादेव होस्, सोम होस्, यी नाम गरेका 108वटा नाम छन्। त्यही 108 महादेवका नाम हुन त 1000 र 1000 पनि छन्, तर 108 सबभन्दा बढी मानिन्छ। यो कारणले गर्दाखेरिमा 108 माला जपिएको हो। त्यही प्रतिमूर्तिका रूपमा अहिले पनि ठुला साधु सन्तहरूलाई श्री 108 महामण्डलेश्वर भनेर भनिन्छ। अब अहिले त 1008 लेखियो, 1008 त एकदमै 100% गल्ती हो। श्री 1008 फलानु महामण्डलेश्वर यो भन्नु चाहिँ महागल्ती हो। आधिकारिक चाहिँ 108 हो। अहिले त 1,08,000, 1 करोड 8 अनेक बनाए। वास्तवमा आधिकारिक के हो भने महादेवको नामबाट, सहस्र होइन 1000 नामबाट होइन कि 108 नामबाट लिएको हो। यसरी 108 भयो। त्यहाँ के छ? 8 रोटी पकाइदिनु भनेर भनेको छ। र त्यहाँ चाहिँ त्यो अरू रोटी जुन छ लिएर आउनु र प्रसादको रूपमा बाँड्नु भनेको छ। त्यो अब पहिला त पतिदेव अथवा श्रीमतीका लागि श्रीमान र श्रीमानको लागि श्रीमती जस्तो निकट नाता त अरू कसैको पनि हुँदैन। त्यही भएर श्रीमानलाई दिनु भनेर भनेको। यो सामाजिक मर्यादा भनेको के रहेछ त भन्दा हरेक श्रीमानले श्रीमतीलाई हरेक कुराहरू भन्नुपर्दो रहेछ र हरेक श्रीमतीले श्रीमानको नजिक हुनुपर्दो रहेछ। यदि यो भइदिने भने अहिले डिभोर्सको रेसियो यो तहमा अवश्य पनि बन्ने थिएन। अर्को कुरा, श्रीमानको पछाडिको विकल्प के हो भने छोराछोरी हो।
हाम्रो छोरीको त उल्लेखै छैन त्यहाँ। यस्तो छ, कुरा के हुन्छ भने कतिपय अवस्थामा गुरु भन्ने शब्दले गुरुआमालाई पनि बुझाउँछ, पिता भन्ने शब्दले आमालाई पनि बुझाउँछ, छोरा भन्ने शब्दले छोरी या बुहारीलाई समेत बुझाउँछ। यो कारणले गर्दा अब यसको लागि त संस्कृत व्याकरण नपढिकन हुँदैन। छोरा नभए मित छोरामा गइहाल्यो क्या, छोरा नभए छोरीमा गएन। यस्तो छ, एउटा कुरा चाहिँ के भनेदेखि हामीले व्याकरण र त्यही बेलाको स्कन्द पुराण नपढिकन सतै रूपमा व्याख्या गऱ्यौँ भनेदेखि तर्क वितर्क कुतर्क विभिन्न गर्ने ठाउँहरू यहाँ प्रशस्त छन्। यसलाई मूलमा हेऱ्यो भनेदेखि बल्ल यो कुरा बुझिन्छ। र अर्को के अरे श्रीमान पछाडि जुन छोरा छ, अब यसले के गर्यो भने पारिवारिक रूपमा संरचना हुनका लागि त छोरी त विवाह गरेर जान्छन्, गोत्र परिवर्तन गरिदिन्छ। अहिलेसम्म पनि हामी जतिसुकै आधुनिक बने पनि यदि छोरै जन्मिएन भने अर्को पाटो भएन भनेदेखि छोरीलाई पनि सबै कुराहरू दिइन्छ, होइन भनेदेखि त पहिलो अधिकार त छोरालाई नै दिने चलन छैन। यद्यपि पनि हामी जतिसुकै पितृसत्ता भनौँ, जे सत्ता भनौँ, अथवा म आधुनिक भई भनौँ, अथवा जेसुकै भने पनि यो परम्परा त अझै उत्तिकै पेचिलो छ, उत्तिकै कसिलो छ। अब आमा र छोराको पनि सौहार्द वातावरण हुन पर्दो रहेछ नि। श्रीमानसँग मात्र भएन, अहिले आमा छोराको बिचमा बोलचाल छैन, अथवा बाउ छोराको बिचमा बोलचाल छैन। बाहिर देखावटी सबै छ, तर घरमा भान्सा भिन्न छ, विचार भिन्न छ, काम गर्ने शैली भिन्न छ। एउटाले भनेको अर्काले टेर्दैन। यो आत्मीयता बढाउनका लागि पनि छोरा देखाइयो। र मित छोरा देखाउनको कारण चाहिँ के भने आफ्नो परिवारबाट मात्रै नभएर एउटा समाजलाई पनि बलियो बनाऊ है। जस्तै हाम्रोतिर के थियो भनेदेखि अन्यथा अर्थ नलागोस्, बाहुनका छोराछोरी दमाई कामीका छोराछोरीसँग मितलाउने चलन थियो। र उहाँहरूको पनि के अरे अहिले दलित जनजाति जुन भन्ने चलन छ, त्यो पनि बाहुनसँग मितलाउने चलन थियो। र दसैँ तिहारमा टीको आदान प्रदान गर्ने चलन थियो। यति बलियो सम्बन्ध चाहिँ हाम्रो समाजलाई बलियो बनाउनका लागि अहिले पो मितको चलन गयो त, अहिले पो यो परम्परा हराएर कमजोर भयो त भनेपछि यसलाई समाज पनि परिवार पनि बलियो बनाउनु पर्दो रहेछ। कस्तो परिवार भने श्रीमान र श्रीमतीको परिवारको बिचको सम्बन्ध भनेको न्युक्लियर फ्यामिली भयो, अथवा त्यो केन्द्रीकृत परिवार भयो। र आमा छोरा र नातिनाको बिचको परिवार भनेको संयुक्त परिवारलाई पनि बलियो बनाउनु पर्दो रहेछ भन्ने सन्देश हो। र मित छोरासम्म जोड्दाखेरिको परिवार के भने एउटा समाजलाई पनि बलियो बनाएर राख है, सबैलाई जोड है। किनकि मित लाउने त आफ्नो दाजुभाइ खलकमा मित लाउने चलन हुँदैन नि, यो त आफ्नो सबैसँग मिल्न पर्यो भन्ने हो, सबैसँग मिल्न पर्यो त्यो पनि नभए गङ्गामा बगाइदिनु। कुरा के हो भनेदेखि अहिले जसरी हामीले समुद्री के अरे गङ्गाका किनारमा माछालाई खुवाउने चलन छ, ग्रह शान्तिका दृष्टिले पनि रोटी बगाउनु अथवा चामलको पिठो बगाउनु। जस्तै नागलाई पूजा गर्नु पर्यो भने चामलको पिठोमा गर्नुपर्छ, अब पाइएन भने त अरू जौको पिठो अरू पिठो पनि बनाउनुपर्छ। र त्यो कहाँ बगाउनुपर्छ? खोलामा। भनेको खोलाका प्राणीलाई पनि खाना दिने कुरा हो। यो प्रसाद भनेको के हो भने व्यक्तिलाई मात्र बाँड्ने होइन, प्रकृतिका सबै, जस्तै गाईलाई पनि खुवाऊ भनेर भन्ने चलन छ नि हाम्रो। अनि त्यो प्रसाद बगाएको प्रभावले नाग नागिनीको भेट भयो, त्यो प्रसाद बगाएको प्रभावले चन्द्रावती र नवराजको भेट भयो भन्नुको चाहिँ के छ फेरि? यस्तो छ, पहिला कुरा त प्रसाद भनेको प्रसन्नता हो। जस्तै अहिले पनि हामी सत्यनारायणको पूजा लगाऊँ, रुद्री लगाऊँ अथवा अन्य पूजा लगाऊँ, हामीले के गर्छौँ भने सबभन्दा पहिला प्रसाद भगवानलाई चढाउँछौँ। त्यो चढाइसकेपछि त्यहाँका आगन्तुकलाई बाँड्छौँ, अनि बल्ल हामीले के गर्छौँ? आफूले खान्छौँ। यदि प्रसादले के गर्यो त भन्दा सबभन्दा पहिला अरूलाई खुवाऊ अनि आफूले खाऊ। यदि यो कुरा, यो चिन्तन हाम्रा देशका नेताले, हाम्रा देशका कर्मचारीले बुझिदिने हो भने भ्रष्टाचार होला त। हामीले उठाएको राजस्व जुन छ त्यो पहिला जनताको विकास गरौँ, अनि मात्रै हामीले तलब खाऊँ, हामीले चाहिँ अरू पान नगरौँ भनिदिने हो भने, प्रसादको रूपमा लेखिदिने हो भने भ्रष्टाचार घटाउन त सबभन्दा सजिलो विधि नै आयो। यसले सन्देश बोकेको छ श्री स्वस्तानीप्रति। एकदमै। अर्को प्रसादले के गर्छ? मान्छेमा प्रसन्नता लिएर आउँछ। अहिले के छ? डिप्रेसनको रेसियो बढी छ, आत्महत्याको रेसियो बढी छ। यो कारणले गर्दा प्रसादले के गर्छ त भन्दा प्रसाद खानका लागि त तर पूजा पनि गतिलो हुनुपर्छ है। कुन तहको पुजारीले त्यो पूजा गरिदियो र प्रसाद बनाइदियो भन्ने कुरा पनि हेर्न चाहिँ जरुरी छ नि। फेरि जे पायो त्यही प्रसाद खाने चाहिँ होइन। अब यहाँ प्रसाद खाएर बाटो बिराएका, खुट्टा कमाउँदै हिँडेका, बोली लरबराउँदै हिँडेका पनि दृश्यहरू देख्न पाइन्छ। त्यो प्रसादै खायो भने त म भन्न सक्दिनँ। अनि यो त प्रसादको कुरा भयो, सामाजिक कुरा गर्दैछौँ है हामी। हो, महादेवले सतीदेवीको त्यो शरीर अग्निले नडढाएपछि हाई सती भन्दै बोकेर पृथ्वी भ्रमण गरेको कुराले चाहिँ के सन्देश दिन्छ? श्रीमतीहरूलाई जहिले पनि श्रीमानहरूले दबाए, पितृसत्तात्मक परिवार भयो हाम्रो देशमा, यहाँ महिलाहरूमाथि अन्याय छ, स्वस्तानीमा पनि त्यस्तै भेटिन्छ, थिचोमिचो छ भन्ने कुराहरू अहिलेका नारी अधिकारवादीहरूले कुरा गरेका यत्रतत्र सुनिन्छ। महादेवले हाई सती भन्दै सतीदेवी बोकेर पृथ्वी भ्रमण गरेको कुराले के सन्देश दिन्छ?
पहिला उहाँहरूले जसले भन्नुभएको छ, उहाँहरूले कम्युनिस्ट मेनिफेस्टो, काङ्ग्रेस मेनिफेस्टो, राप्रपा मेनिफेस्टो, अहिले विभिन्न मेनिफेस्टोलाई एक ठाउँ राख्नुहोस् अनि नेपाली हुनुहोस् र खुल्ला हृदयले पढ्नुहोस्। सबभन्दा पहिला त नवदुर्गाको पूजा हुन्छ 9 दिनसम्म। कुनै नवपुरुषको नव देवताको पूजा भएको इतिहास छ हामी कहाँ? यो 31 दिन टोटल्ली स्वस्थानीको पूजा गरिन्छ भनेपछि त यो त देवीको कति उपासक रहेछौँ भन्ने कुरा त यसले बतायो। अब कुरा रह्यो पितृसत्ताको जुन कुरा छ, कुनै पनि अहिलेका पुरुषले मरिसकेको श्रीमतीलाई त्यति प्यार गर्छ, त्यति माया गर्छ जुन महादेवले गरेको होस्। मरेको श्रीमती बोकेर हिँड्यो भनेपछि हाम्रो परम्परा त यी नारीहरूले के बुझ्न पर्यो भनेदेखि, महादेवबाट पाठ सिक्ने हो भनेदेखि हजुरहरूले के बुझ्न पर्यो भने स्वस्थानी पहिला यो मेनिफेस्टो भन्ने तत्त्व चाहिँ टाउकाबाट निकालिदिनुहोस् र विभिन्न एनजिओ आइएनजिओले हजुरहरूको दिमागमा जुन कुरा हालेर हजुरहरूलाई बरबराउने एउटा परिस्थिति सिर्जना भएको छ, त्यो तन्द्रामा हामीले विभिन्न कुराहरू देख्छौँ। न जाग्या छ न त त्यो निन्द्रामा छ। त्यो तन्द्राको अवस्था छोड्नुहोस् र राम्रोसँग स्वस्थानी पढ्नुहोस्। तर एकजना सांसद भइसकेकी यशोदा सुवेदी, उहाँ ब्राह्मणकै छोरी, संसद भवनमा स्वस्थानीका पाना च्यात्नुपर्छ भनेर भाषण गर्नुभयो। हो, दुर्भाग्य के हो भनेदेखि एउटा त कुनै पनि मान्छे कुन परिवारमा जन्मियो भन्दा नि कुन संस्कार लिएर हुर्क्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। मैले योगी नारायणनाथ र प्रपन्नाचार्य गुरु र दोलखामा कालिन्चोक बाबा हुनुहुन्थ्यो, दोलखा चरीकोट नजिकै, उहाँको खुट्टामा ढोगेँ। प्रपन्नाचार्य राई परिवारको, दोलखाका कालिन्चोक बाबा तामाङ परिवारको, योगी नारायणनाथ थापा छेत्री परिवारको हुनुहुन्छ। ब्राह्मण परिवार, म ब्राह्मण पनि कट्टर ब्राह्मण परिवारको तर खुट्टा मान्छे मैले खुट्टामा ढोगेँ। यो कारणले गर्दाखेरिमा के भने यो ब्राह्मण अहिले यी सांसदहरू अथवा यी मन्त्रीहरू अथवा यो के अरे एनजिओ आइएनजिओ चलाउने मान्छेहरूले यो राम्रो खेती गरेका छन्, बुझेर होइन। बाहिरका मान्छेहरूलाई यहाँ विवाद ल्याउनु छ, यिनीहरूलाई बाहिरका कुरा सुन्न फुर्सद छ। किन सुन्ने फुर्सद छ भने डलर आउँछ। यिनीहरूले स्वस्थानी पढुन्न। उहाँ जुन सांसदज्यूको आदरणीय के अरे माननीय सांसदको नाम लिनुभयो, उहाँ कुन परिवारको भन्दा नि उहाँको चिन्तन कुन प्रकारको थियो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। बिचरा उहाँले एकपल्ट स्वस्थानी राम्रोसँग पढिदिएको भए, त्यो मेनिफेस्टोहरूलाई फालेर पढिदिएको भए उहाँले यसरी अवश्य पनि भन्नुहुन्थेन जस्तो मलाई लाग्छ। एउटा के छ भने चर्चा पाउनका लागि बोलिदिनु, रमाइलाका लागि बोलिदिनु अर्को कुरा हो। यहाँ जीवित हिन्दू थियो भने उहाँलाई के गर्थ्यो होला? यहाँ कोही जीवित हिन्दू थियो भने उहाँलाई के गर्थ्यो होला? उहाँको परिवार ब्राह्मणको परिवारको छोरी हुनुहुन्थ्यो भने उहाँका दाजुभाइ दिदीबहिनीले के हेरेर बस्थ्यो होला? त्यो कारणले गर्दाखेरि उहाँको बारेमा म चर्चा नगरौँ। अब कुरा के रह्यो भनेदेखि हजुरले जुन प्रकरण महादेवको प्रकरण ल्याउनु भएको छ, हाम्रो के अरे पुराणहरूलाई, हाम्रो इतिहास भनेको हाम्रो पुराण हो। सिल्वा लेबीले लेखेको, कर्पेट्रिकले लेखेको इतिहास हाम्रो इतिहास होइन। यो केही इतिहास लेखे, उनीहरूले पनि केही बाटो देखाए, तर कति भ्रम छ भन्ने कुरा त यथार्थ इतिहास पढ्न, शिलालेख पढ्न जरुरी छ। महादेवले पार्वतीलाई बोकेर यसरी हिँडे, सतीदेवीलाई बोकेर यसरी हिँडे कि त्यो पनि मृत सतीदेवीलाई। हाम्रो संस्कारले के गर्दो रहेछ त भन्दाखेरिमा अहिलेको जस्तो घरमा एउटी राखेको छ अर्को अन्त राखेको छ यस्तो हाम्रो परम्परा रहेछ त? महादेव त्यो बेला देवता, त्यो बेलाको जोसँग बिहे गरे नि सक्नुहुन्थ्यो नि, पाउनुहुन्थ्यो नि। तर उहाँले के गर्नुभयो त? सतीदेवीको लास बोकेर हिँड्नुभयो। त्यो पनि कस्तो के अरे रुँदै बिलख्दै हिँड्नुभयो, हाई सती भन्दै हिँड्नुभयो। यहाँ त अहिले सिर्जना डलरले अथवा हाम्रो पार्टी सिस्टमले कस्तो पुरुष उत्पादन गर्यो भने कहिले श्रीमतीको 13औं दिन सिद्ध लाएर अर्को म लिएर आउँला भन्ने पुरुष उत्पादन गरिदियो। यो पुरुष हामीले उत्पादन गरेको हो, हाम्रो पुराणले उत्पादन गरेको हो, हाम्रो वेदले उत्पादन गरेको हो। यो त पश्चिमाबाट आएको मेनिफेस्टोहरूले, पश्चिमावादीहरूले ल्याइदिएको संस्कारले अथवा तिनीहरूले हाम्रा नेताहरूको टाउकोमा हालेको राजनीतिले यस्ता महादेवहरू उत्पादन गरिदियो जुन महादेवहरूलाई 13 दिन पर्खन गाह्रो छ। तर हाम्रा महादेव कस्ता थिए? मरेको सती देवीलाई काँधमा बोकेर उनी बिलख्दै हिँडेका थिए। हाई सती, तिमी बिना मेरो अस्तित्व छैन भनेर हिँडेका थिए। यस्तो भइदिने हो भनेदेखि अहिले डिभोर्सको रेसियो बढ्छ होला। अहिले त समस्या कस्तो छ भने छोराको बिहे गराउनका लागि अधिकांश अभिभावकहरूले पहिले अंश दिन्छन्। किन अंश दिन्छन् भने बुहारी आइसकेपछि डिभोर्सको केस हुनसक्छ, पहिले अंश दिएपछि ससुरा सासूको सम्पत्तिमा मुद्दा लाग्दैन। के यस्तो अवस्थामा हाम्रा महादेवले पुर्याइदिएका हुन् हजुरहरूलाई र स्वस्थानी जलाउनु पर्छ? स्वस्थानी त जगाउनु पर्छ, जलाउन होइन।
यसलाई त फाल्ने होइन फैलाउनुपर्छ। हजुरले बाटो गलत लिनुभयो, पहिला पढ्नुहोस्, यसलाई जलाउने होइन जगाउने काम गर्नुहुन्छ हजुरले, यसलाई फाल्ने होइन फैलाउने काम गर्नुहुन्छ हजुरले, र यसमा टेकेर राजनीति गर्नुभयो हजुरले भने हजुरलाई कालजयी पात्रका रूपमा पुज्नेछन्, होइन भनेदेखि अब हजुरलाई कुन पात्रका रूपमा हेर्नेछन् त्यो त इतिहासले बताउँछ। अब नि स्वस्तानीको बारेमा यति महात्मा तपाईँले भनिदिनु भयो, यसको हरेक कुराको व्याख्या गरिदिनु भयो, जुन नकारात्मक रूपमा टिप्पणी गरिरहेको थियो त्यो सकारात्मक तरिकाले बुझ्ने ठाउँमा ल्याइदिनु भयो। होइन सकारात्मक होइन, कुरै सन्देश पुरै सकारात्मक रहेछ भन्ने कुरामा धेरैको अब त्यो भ्रम चिरिने अवस्था तपाईँले सिर्जना गरिदिनु। अब यो स्वस्तानी नेपालीको मौलिक हो भनेर भन्ने सुन्छौँ हामी, यो नेपालीको मौलिक हो कि हिन्दूहरूको मौलिक हो? यहाँ छ नि कुरो यस्तो छ, सबभन्दा ठुलो कुरो त स्वस्तानी हाम्रो भूगोलको इतिहास हो, हिन्दूको होइन। यो कसरी हुन्छ यो? किन होइन भनेदेखि जस्तै महादेवले किराँतेश्वरको स्वरूप लिए, अहिले पूर्वतर्फ रहनुभएका राई लिम्बू तामाङ गुरुङहरूले हामी किराँतेश्वरका उहाँहरूले किराँतेश्वरको पूजा गर्नु किराँतिनी हुनुभयो नि त महादेव पार्वती। एकदमै भनेपछि महादेवको हक कसलाई छ त? महादेवको पूजा गर्ने हक, साधना गर्ने हक कसलाई छ त भन्दाखेरिमा किराँत परिवारका नेवारहरू पनि किराँतैभित्र पर्छन् भनेर मेरा गुरुदेवले भन्नुहुन्थ्यो। भनेपछि किराँत परिवारका सबै सदस्यलाई अधिकार छ। अब अर्को कुरो के भनेदेखि उहाँकै स्वरूप पशुपति मानिन्छ, पशुपति राष्ट्रदेव हो भनेपछि यहाँ लामा नाग, छोटा नाग, धनी, गरिब, महिला, पुरुष सबैले मान्ने अधिकार भयो। यो कारणले गर्दा महादेव कुनै व्यक्ति विशेषको, जात विशेषको, वर्ग विशेषको, भूगोल विशेषको देवता होइन, पहिलो कुरा। दोस्रो कुरो, यो नेपालको इतिहास हो भनेर किन भन्न सकिन्छ भने यसले गुह्येश्वरीको बारेमा बयान गर्छ, सतीदेवीको गुह्यपीठ त्यहाँ झरेको हो, गुह्य स्थान त्यहाँ झरेको हो, त्यो कारणले गर्दा। अर्को, सतीदेवीको पुनर्जन्म पार्वती हुनुभयो र पार्वतीले महादेवले जब मृगको स्वरूप लिएर मृगस्थलीमा विचरण गर्नुभयो, यही मृगस्थलीमा अथवा पशुपति र गुह्येश्वरीको आडको डाँडोको मृगस्थलीमा जब महादेवले मृगको स्वरूप लिएर विचरण गर्नुभयो, त्यति बेला पार्वती गुह्येश्वरीको गौरी घाटमा बसेर उहाँले के गर्नुभयो भने शिवलिङ्ग बनाएर पूजाआजा गरेर आनन्दसँग बस्नुभयो। यो कारणले गर्दाखेरिमा यो इतिहास कहाँको रहेछ त? यहीँको रहेछ। अर्को इतिहास, नवराज राजा कहाँका भए त? लावण्य देश। लावण्य देश यस्तो देश हो जहाँको आडमा शाली नदी छ भनेपछि शाली नदी भएको लावण्य देश कुन होला? यसै पनि अनुमान गर्न सकिन्छ त्यो साँखु हो। यो कारणले गर्दाखेरिमा अहिले पनि त्यहाँ चाहिँ लक्ष्मण बाबाको नेतृत्वमा अन्तिममा त्यहाँ शाली नदीमा स्वस्तानी भव्य मन्दिर बन्यो। यो कारणले गर्दा हाम्रो समस्या त के छ भनेदेखि सुनको कचौरा लिएर भिक्षाटन गर्ने छ कि आफ्नै महत्त्व बुझ्न सकेनौँ, होइन त? पक्का कुरा, महत्त्व मात्रै बुझेनौँ। मुख्य रूपमा हामीले एउटा कुरा के लाग्छ भने शास्त्रभित्रको ज्ञानलाई र विज्ञानलाई हामीले प्रयोग गर्न जानेनौँ, र त्यो ज्ञान र विज्ञानलाई के गर्यौँ भने पुज्ने काम गऱ्यौँ, बुझ्ने काम गरेनौँ। खालि पूजा मात्रै गऱ्यौँ, स्वस्तानीको किताब मात्रै पूजा गऱ्यौँ, त्यसका नकारात्मक कुराहरू भनेर एनजिओ आइएनजिओबाट यसो के कति जीवनारण गर्न सकिन्छ त्यसलाई हेऱ्यौँ। हामीले त्यहाँभित्र रहेका ज्ञानका प्रविधिका जस्तै तारकासुर लगायतका जुन राक्षसहरूले 3वटा सहर बनाए नि, त्रिपुर बनाए नि, त्यो त्रिपुर बनाउने क्षमता चाहिँ कस्तो के भयो भने त्रिपुर बन्दो रहेछ भन्ने कुरा नै हामीले खोजेनौँ कि। र महादेवले त्यहाँ बाण हानेर के गरिदिनु भयो त भन्दाखेरिमा त्यो ध्वस्त गरिदिनु भयो नि, भनेपछि त्यो अहिलेका मिसाइलहरू भन्दा पावरफुल त त्यति बेलाको यन्त्र रहेछ नि, भनेपछि त्यो बारेमा हाम्रो चिन्तनै गएन कि, हामीले त्यो सोचेनौँ, किनकि हामीले त्यो त सोच्नु पर्ने रहेछ नि। अर्को, यो पूर्ण रूपमा कस्तो तान्त्रिक विधि भने गोमाले कुनै सामग्री पाइनन्, अथवा उनको बुहारीकै कुरा गरौँ न, चन्द्रावतीले त्यहाँ जब शाली नदीको किनारमा लडिन्, पूजा गर्ने सामग्री नपाएपछि बालुवाको पूजा गरिन्, जे परिकल्पना गरेकी थिइन् त्यही भइदियो भनेपछि कति अचम्मको तन्त्र रहेछ कि। तर त्यो जे परिकल्पना गरिन् त्यही भइदियो हो। पहिला स्वस्तानीको पूजा गर्नुभन्दा अगाडि उनी मुढो जस्तो भएको बेला भोक लागेर खाँदा ढुङ्गै खान खोजिन्, हाड भयो, हाड खान खोज्दा खरानी भयो, त्यही पनि बतासले उडाइदियो, त्यहाँ पनि त तन्त्र छ नि। हो, एकदमै। यो कस्तो मलाई अचम्म के लाग्छ भने, अन्यथा अर्थ नलागोस्, कस्तो अचम्म लाग्छ भने अप्राप्य कुरा तन्त्रले प्राप्त गर्छ र देवी देवताको पूजा अनुष्ठानले प्राप्त गर्छ, तर कसरी गर्नुपर्दो रहेछ भने विधिसम्मत तरिकाले गर्नुपर्दो रहेछ। हामीले के गरेनौँ भने, जस्तै हेर्नुहोस् न, अहिले पशुपतिकै कुरा गर्ने हो भने सुनको जलरी जुन हालियो, त्यो हाल्न लगाउने प्रधानमन्त्री कालजयी प्रधानमन्त्री हुनुपर्ने थियो नि, हालेकै केही समय पछाडि उहाँले प्रधानमन्त्री पद छोड्नु पर्यो। त्यो जलरी हालेको समर्थन गर्ने न्यायाधीशको हालत के छ हामीले बुझ्न सक्छौँ।
अब त्यसलाई समर्थन गर्ने सुनको जलरी हाल्नका लागि जसले समर्थन गर्छन्, हेर्नुहोस् पशुपतिको कृपा भयो भने उनीहरूको हालत पनि के हुन्छ। यो कारणले गर्दा एउटा छोटो समय उनीहरूले सब लाभ प्राप्त गर्न सक्छन्, तर विधि अनुसार गरेन भने त्यसले केही पनि लाभ प्राप्त हुन सक्दैन। यसले भन्न खोजेको कुरा के हो भनेदेखि तिनै उसले चन्द्रावतीले उनलाई यसरी पूजा गर भनेर कसले सिकाइदियो? अप्सराले सिकाइदियो। अप्सराले सिकाइदियो भनिसकिसकेपछि के भने त्यो विधिपूर्वक गरे भएर न त्यो बालुवा कहाँ रूपान्तरण भयो, प्रत्येक फलफुल हुनुपर्ने फलफुल भइदियो। अनि के अरे त्यो शिवलिङ्ग हुनुपर्ने त्यही रूपमा शिवलिङ्गको रूपमा उत्पत्ति भइदियो। हरेक कुराहरू भइदियो नि। यो कारणले गर्दा स्वस्तानीले के बयान गरिदियो त भन्दा शाली नदीको बयान गर्यो नि। स्वस्तानीले के बयान गर्यो त भन्दाखेरिमा साँखुको बयान गर्यो नि। मौलिक कथा हो, हाम्रै नेपालमा भएको कथा हो। हामी सबैको हो, हिन्दूको मात्रै होइन, नेपालीको हो। तर किन अपनत्व गर्न सकेनौँ त हामी सबैले? अहिले त हिन्दूको त्यसमा पनि अलिकति अध्यात्ममा धर्म कर्ममा आस्था राख्नेहरूको मात्रै भयो। त्यो ब्राह्मण क्षेत्रीभित्र पनि सबैको हुन सकेको छैन यो। तर मैले सुनेको अनुसार यो पहिला नेपाल भाषामा थियो, 300 वर्षपछि मात्रै आएर यो खस भाषामा नेपाली भाषामा भयो। यो त नेवारी समुदायबाट आएको भनेर भनिन्छ स्वस्तानी कथालाई। तर आज खस ब्राह्मण क्षेत्रीमा पनि जसले हिन्दू धर्ममा आस्था, के प्रचण्डले आज स्वस्तानी पढ्छन्, के शेरबहादुरले आज स्वस्तानी पढ्छन्, के केपी ओलीको घरमा आज स्वस्तानी पाठ हुन्छ त? किन यो हामी सबैको बन्न सकेन? राज्यको किन बन्न सकेन त? यस्तो छ, अब हजुरले जो पूर्व प्रधानमन्त्रीहरूको नाम लिनुभयो, स्वस्तानी पाठ गर्ने बित्तिकै यिनीहरूको सत्ता टिक्छ भने यिनीहरूले लगाउँछन्। यिनीहरू भैँसी पूजा गर्न नि गएका हुन् नि। यिनीहरू मुठाका मुठा रुद्राक्ष बेरेर पनि हिँडिराखेका छन्। कसैले म 7 पटक प्रधानमन्त्री हुन्छु रे, त्यो कारणले गर्दा अहिले भर्खर 5औं पटक भएँ भनेर कसैले गर्व गरेका छन् नि। यो त यिनीहरूले बाहिर देखाउने एउटा ढ्वाङ हो। धर्म छैन भनेर भित्रभित्र मलाई के लाग्छ भने कि आफू पढ्छन् कि कसैलाई पढ्न लगाउँछन्, नभए प्रसाद यिनीहरूले सबैलाई लगाउँछन् र यिनीहरूलाई के छ भने तत्काल हुने कुरामा यिनीहरू गर्छन्। तत्काल प्राप्ति हुने हो भने यिनीहरू सबै पूजा अनुष्ठान गर्न तयार छन्। तर यहाँको मौलिक धर्म संस्कृति संरक्षण होस् भनेर यिनीहरूले गर्न सक्दैनन्। अब अर्को कुरा के छ भने नेपालमा 64 यो के अरे उत्तरमा नुवाकोट जिल्ला, पूर्वमा दोलखा, तल सिन्धुली, अनि काठमाडौँ उपत्यका, सिन्धुपाल्चोक र मकवानपुर, यति धादिङ, यति जिल्लामा चाहिँ के छ भने 64 शिवलिङ्ग छ। भनेपछि यो स्वस्तानी पनि अधिकांश कथा यही पेरिफेरीमा छन्, यहीँ भएका घटनाहरू छन्। र त्यो त्यहाँ स्वस्तानी ग्रन्थमा के पाइन्छ भने 64 शिवलिङ्गले पनि सतीदेवीको अङ्ग पतन भएको ठाउँमा गएर प्रार्थना गरे र हामी चाहिँ स्वयम्भू शिवलिङ्ग हुन पाऊँ भनेर आशीर्वाद मागे र तथास्तु भनेर उनीहरूलाई आशीर्वाद प्राप्त भयो भन्ने प्रकरण छ। भनेपछि यहाँका 64 शिवलिङ्ग जति छन्, 64 शिवलिङ्ग त यो गोपाल कालमा लगभग नेपालको राज्य यति नै थियो। गोपाल कालको इतिहासलाई हेर्ने हो भने चाहिँ पूर्वमा हामीले के अरे दोलखामा 64 शिवलिङ्ग मध्येको भीमेश्वर शिवलिङ्ग हेर्नुहोस् न। यहाँ केही घटना हुन लाग्यो भने हामी थाहा पाउँदैनौँ, मठ मन्दिरले थाहा पाउँछ, भीमेश्वरमा पसिना आउँछ। अनि त्यो पछाडि हजुर दुम्जामा आउनुहोस्, के अरे सिन्धुलीको दुम्जामा, त्यहाँ 64 शिवलिङ्ग मध्येको कुशेश्वर महादेव छन्। त्यो पछाडि सिन्धुपाल्चोकमा जानुहोस्, सिन्धुपाल्चोकको यो तातोपानी भन्दा अलिकति तलपट्टि अथवा यो खाडीचौरभन्दा अलिकति माथिल्लोपट्टि त्यहाँ कफेश्वर छ, खोटाङमा हलेसी छन्। यो चाहिँ 64मा पर्दैन। सिन्धुपाल्चोकको फटकेश्वर छ, मकवानपुरमा नटारम्बेश्वर छ, गौखुरेश्वर छ, यही पेरिफेरीमा छ। तर नि हजुर सतीदेवीको अङ्ग पतन भएको गुह्येश्वरी र सल्यानको छाया क्षेत्र बाहेक अरू कहाँ हो त? यस्तो छ, यो चाहिँ यहाँबाट सतीदेवीको के अरे अङ्ग पतन भएर 21वटा पावरफुल तान्त्रिक पीठहरू उत्पन्न भए भनेर भन्ने चलन छ। र जस्तै धरानको दन्तकाली चाहिँ दाँत पतन भएर भारतमा पनि केही भागमा पर्दो रहेछ होइन, अवश्य पनि यस्तो छ। कतिपय चाहिँ हामी नबुझिकन सबै नेपालमा भए भन्ने चलन छ। तर महादेवलाई त के नेपाल के भारत, उनी त कुनै के अरे देवता, के अरे भूगोल विशेषको देवता त होइन। तर भारतका हिन्दूहरूले किन स्वस्तानी व्रत कथाको बारेमा कुरा गरेको, स्वस्तानी व्रत बसेको भारतमा त सुनिँदैन? नेपाल यो भारतमा शाली नदी पर्दैन। भारतमा यो अनुष्ठान कहाँ गर्ने हो भने कि शाली नदीमा गर्ने हो, कि गौरीघाटमा गर्ने हो, कि मृगस्थलीमा गर्ने हो, कि 64 शिवलिङ्गमा गर्ने हो। अङ्ग पतन भएकोमा गर्न सकिदैन भारतको? त्यो भन्दा बढी पावरफुल त यहाँ हुन्छ नि, शक्ति प्राप्त त यहाँ हुन्छ नि। यो 1 महिना अनुष्ठान जुन छ तर हिन्दू
हिन्दुस्तान भनेर हिन्दूको चाहिँ नि असली हामी हौँ भनेर भन्ने भारतले अरू सबै कुरा गरेको देखिन्छ। स्वस्तानीको बारेमा केही कुरा चर्चा परिचर्चा देखिँदैन। उनीहरू त अब हाम्रो नेपालमा त एक प्रकारले दुःखका साथ भन्नुपर्छ सरकारै छैन, पशुपतिनाथले चलाइदिएछन् भन्नुपर्छ, स्वयम्भूनाथले चलाइदिएछन्, बौद्धनाथले चलाइदिएछन्, यिनीहरूले चलाएको राष्ट्र हो। हाम्रो देशमा त कोही पनि यहाँ सरकारै नभए बेलामा उनीहरूले जे भन्ने पनि हुन्छ। उनीहरू भन्दा हामी वास्तविक हिन्दू हौँ भन्ने त धेरै प्रमाण छ। त्यो मध्ये एउटा दुईवटा भनेर म आफ्नो मूल विषयमा प्रवेश गर्छु। एउटा त वेदव्यासले वेद यहीँ सङ्कलन गरे, यहीँ लेखे। यिनी दमौलीमा जन्मेका थिए। दमौली जहाँ चाहिँ मादी र चेतीको सङ्गम छ, यो इन्डियामा पर्दैन, नेपालमा पर्छ। अर्को कुरा गायत्री मन्त्र दोलखाको गौरीशङ्करमा विश्वामित्रले तपस्या गरेर प्राप्त गरेको हो। त्यो दोलखाको गौरीशङ्कर भारतमा पर्दैन, अहिलेसम्म नेपालमै पर्छ, दोलखा जिल्लामा पर्छ। भएभरका अधिकांश ऋषिमुनि वाल्मिकीको कुरा गर्ने भने हाम्रो त्रिवेणी धाम नजिकै वाल्मिकीको आश्रम छँदैछ। जनकपुर राजा जनकको कुरा गर्ने भने जनकपुरमा यहाँ छँदैछ। अब यिनीहरू हाम्रो यहाँ दाबी गरिदिने नेताहरू नै गौतम बुद्ध नै धन्नै उताको बनाइदिइसकेका छन्। यस्तो परिस्थितिमा अब उनीहरूले असली हिन्दुस्तान हाम्रो हो भन्नु त छुट्टै कुरा। उनीहरूलाई अङ्ग्रेजले शासन गरे, कहिले मुसलमानले शासन गरे। हाम्रो नेपालमा त बल्ल न यिनीहरूले विभिन्न आवेशमा आए, आवेगमा आए, डलर खाए, विभिन्न खाएर भर्खरै नै धर्म निरपेक्ष बनाएका हुन्। नत्र भने त यहाँ त मुसलमानले गरेन, क्रिस्चियनले शासन गरेन, यहाँ त हिन्दूले नै गर्यो। यो कारणले गर्दा असली हिन्दुस्तानमा त यो बाहेक अर्को हुँदै होइन। यहाँ राजनीतिक सामाजिक विभिन्न कारणले देखाउन सकिन्छ। स्वस्तानी हाम्रो मौलिक कथा हो, हाम्रो मात्रै हो र यहीँ मात्रै गर्नुपर्छ। किन 64 शिवलिङ्ग भारतमा छैन। अहिले मैले भनेका पूर्ववर्ती तीर्थस्थल भारतमा छैन। अब बाँकी रहेको अरू पीठहरू कहाँ खसे भन्ने एउटा कामरू कामाक्षको कुरा छ। त्यो बाहेक आधिकारिक यिनीहरूसँग पनि यही हो भन्ने प्रमाण छैन। प्रमाण त चाहियो नि। ल ठिक छ। अब यसकारण स्वस्तानी हाम्रो हो, कसैले दाबी गर्न मिल्दैन। यो हिन्दूको होइन, हामी सारा नेपालीको हो भनेर हामीले बुझ्नु पर्यो। जस्तै किरात किरातिनीको कुरा गऱ्यौँ, हरेक कुरा गर्दाखेरि यो हामी सबैको हो। अब अन्तिममा छु म। यो महादेव स्वामी पाउन पार्वतीले स्वस्तानीको व्रत गरेको भन्ने कथामा पढ्न पाइन्छ। तीजको व्रत गरेर पनि महादेव स्वामी पाएको कुरा हामी पढ्छौँ। स्वस्तानीको व्रत गरेर पनि महादेव स्वामी पाएको भनेर पढ्छौँ। खासमा के रहेछ यो? अलिकति म आफै दोधारमा परेँ क्या। अनि फेरि पार्वतीले अघि हामीले त्यतिकै छलफलमा नि कुरा गरेका थियौँ, यो स्वस्तानी लेखिनुभन्दा अगाडि के स्वस्तानीको चाहिँ व्रत गरेर उहाँले गर्नुभएछ त? यो चाहिँ अलिकति गम्भीर छ कि? एकदमै सबभन्दा ठुलो कुरो हजुरले उठाएको प्रश्न चाहिँ के हो भनेदेखि, जस्तै सतीदेवीले पनि स्वस्तानीको पूजा गरिन् र कथा पढिन्। कसको पढिन् भन्दा स्वस्तानीको कथा पढिन्। त्यो मात्रै नभएर गोमाले नि के गरिन् त भन्दाखेरिमा स्वस्तानीको व्रत बसिन् र स्वस्तानीको कथा राति पढिन्। चन्द्रावतीले नि पढिन्। त्यो मात्र नभएर अप्सराले नि पढ्दा रहेछन्। किनभने 1 महिना त अप्सरा नि यहीँ आएर पढ्या बेलामा चन्द्रावतीलाई यसरी गर नानी भनेर सिकाएका हुन्। भनेपछि यसले के बतायो भने हामीले पो गोमाले स्वस्तानी पढिन् भनेर स्वस्तानीको किताबमा पढ्यौँ। तर उनीहरूले चाहिँ कुन स्वस्तानी पढे त? सबभन्दा ठुलो हजुरले सोध्न खोजेको प्रश्न त्यो होला जस्तो लाग्छ। अब उनीहरूले त्यहाँ स्वस्तानीको पुष्पिका भनेको चाहिँ अन्तिममा लेखेको कुरा के छ भने श्री स्कन्द पुराणे, केदारखण्डे, माघ महात्म्य भनेपछि उनीहरूले के पढे त? माघ महात्म्य भन्ने पढ्या हुन्। उनीहरूले पढेको स्वस्तानीको कथा के हो भनेदेखि माघ महिनामा साधना गर्दा के प्राप्त हुँदो रहेछ, अथवा माघ महिनाको अनुष्ठान कसरी गर्ने, अथवा माघ महिनामा कस्तो कथा पढ्ने भनेर माघ महात्म्य पढ्या हुन् उनीहरूले। भनेपछि यो माघ महिनामा मात्रै हुन्छ, अरू महिनामा यो माघ महात्म्य भनेको नि के भने माघ महिनामा जुन महात्म्य पढिन्छ, जुन स्तुति पढिन्छ, हो त्यो ग्रन्थ नै के हो त? स्वस्तानी ग्रन्थ हो। र हामीले किन यसरी गोमाको प्रकरण ल्याएर जोड्यौँ भन्दा हामी त कुनै काम गरेपछि फल खोज्छौँ नि। त्यो बेलामा फल खोजिन्थेन। त्यो बेलामा के थियो भनेदेखि फलका लागि मुक्तिको लागि प्रार्थना गरिन्थ्यो। त्यो कारणले गर्दा उनीहरू चाहिँ यो पाइन्छ र ऊ पाइन्छ भनेर पढ्न जाने मुक्तिको लागि पढ्थे। हामी त के छ भने गुह्यश्वरी किन जाने भन्दा गुह्यश्वरी गयो भने छोरो अस्ट्रेलिया जान्छ। यो कारणले गर्दा गुह्यश्वरीको दर्शन गर्न जाने। पशुपतिको पूजा किन गर्ने भने मलाई छोरै चाहिन्छ, छोरो जन्मिन्छ। त्यो कारणले गर्दा दक्षिणकाली त्यही कारणले गर्दा हामी त के भयो भने लाभका लागि पूजा गर्ने भयौँ। त्यो भएर यो प्रकरण गोमाले यसरी पूजा गरेको थिइन्, त्यो भएर यस्तो प्राप्त। तर पार्वतीले तीजको व्रत बसेर महादेव पाएको भन्ने पढ्छौँ, यता स्वस्तानी व्रत बसेर महादेव पाएको भन्ने पढ्छौँ। खासमा के रहेछ? यस्तो छ, खास गरेर महादेव र पार्वतीको जुन विवाह भएको हो, यो विवाह भएको भनेको अक्षय तृतीयाको दिनमा विवाह भएको हो। र यो क्रममा के भने स्वस्तानी जुन महादेवको व्रत बसेर अथवा स्वस्तानीको व्रत बसेर कसको व्रत बसेर चाहिँ उनले महादेव पति पाएको हो भन्ने हजुरको जुन प्रश्न छ, स्वस्तानीमा नि के छ भने मध्याह्नमा महादेवको पूजा गर्ने हो नि।
स्वस्थानी व्रत कथामा नै के भन्ने छ भने मध्याह्नमा महादेवको पूजा गर, बेलुका स्वस्थानीको कथा पढ, प्रविधि मिलाएर। भनेपछि यहाँ पूजा कसको भयो त? मध्याह्नमा महादेवको भयो, साँझमा कसको भयो? स्वस्थानीको। भनेपछि दुईटै गरेको हो। यो त सिधा सिधै कुरा छ नि, यसलाई त कुनै घुमाएर बुझ्नुपर्ने कुरा अक्षय तृतीयाको पनि छ नि फेरि। होइन, अक्षय तृतीयामा त बिहे हो, बिहे हो। त्यो अक्षय तृतीयामा भनेपछि स्वस्थानी माघमा स्वस्थानीको पूजा गरिन्, महादेवको पूजा गरिन् र अक्षय तृतीयामा बिहे भयो हो। अक्षय तृतीयामा बिहे भएको हो। अब कुरा के छ भने आपत परेपछि त मान्छेले एउटै देवता सम्झिँदैन नि। होइन, उनले त बिहे गर्नु छ, स्वस्थानीको व्रत पनि बसिन्, पूजा गरिन्, महादेवको त त्यो बेलामा दिउँसो त अवश्य गरिन्। अर्कोतिर जोसँग विवाह गर्नु छ उसलाई प्रसन्न गर्नका लागि पूजा त डेफिनेटली गर्नुपर्छ। अब ठिक छ, यो त सामाजिक विषयवस्तुमा संवाद गऱ्यौँ हामीले। यसको आध्यात्मिक र सांस्कृतिक पक्ष चाहिँ के छ? यस्तो सबभन्दा ठुलो कुरो चाहिँ यो भूगोलका निवासीहरूले सबै पूजा, उपासना, तन्त्र, मन्त्र यिनीहरूमा आबद्ध रहेछन् भन्ने कुरा देखाउँछ। किन भन्दा पार्वतीले हिमालय पर्वत, उनी हिमालय पर्वतकी छोरी थिइन्। पर्वत भनेको अहिलेको पर्वत राजा होइन। जस्तै नेपालमा राजा छँदाखेरिमा भारतीयहरूले हिमालय नरेश अथवा नेपाल नरेश भनेर भन्ने चलन थियो। यो कारणले गर्दा यो हिमाली क्षेत्रमा जसले राज गर्थ्यो त्यसलाई पर्वत राज भनिन्थ्यो, किनकि यो त पहाडी क्षेत्र थियो। पहाडी क्षेत्रमा जसले राज गर्यो, जसको शासन व्यवस्था अथवा जनता अथवा राज्य हिमाली क्षेत्रमा विस्तार भएको थियो, त्यहाँ राजा गर्ने राजालाई के भनिन्थ्यो? पर्वतराज भनिन्थ्यो। त्यहाँ त पर्वतराजै शब्द छ त, त्यो भएर पर्वतराज भनेर भनियो। अब यहाँ चाहिँ के थियो त भन्दा पर्वतराजको राज्य थियो। अब अर्को पार्वती स्वयंले के गरेर छ त भन्दा महादेवको पूजा गरेर छ। हाम्रा देवी देवता नै उपासक छन् भने उनीहरूकोबाट संरक्षित हामीले त के गर्नु पर्यो भने बिना पूजा उपासना कसरी? सबैभन्दा ठुलो सन्देश थियो। अर्को यहाँको नागले के गर्यो त भन्दाखेरिमा स्वस्थानी व्रत बस्यो, स्वस्थानीको प्रसाद खायो, नागिनीसँग भेट भयो। नागिनीसँग भेट भयो। हामी यहाँका जीव जन्तुहरू पनि कस्ता रहेछन् त भन्दाखेरिमा उपासना गर्न लायक रहेछन् र तिनीहरू उपासना गर्दा रहेछन्। भनेपछि हामी मात्र गर्दा रहेनछौँ। अर्को कुरा त्यो देखायो। अर्को कुरा शिव शर्मा र उनको श्रीमती बिरहिणीले चाहिँ के गरेका छन् भन्दाखेरिमा चाहिँ गणेशको उपासना गरेर गोमालाई जन्माएका छन्। भनेपछि यहाँका जनताहरू पनि के गर्दा रहेछन्? देवी देवता मात्रै होइन, जनता पनि के गर्दा रहेछन्? स्वस्थानीको व्रत बस्दा रहेछन् अथवा पूजा उपासना गर्दा रहेछन्। जनावरले पनि गर्दो रहेछ भनेपछि जनताले पनि गर्दा रहेछन्। भनेपछि यो पूजा गरेर के हुँदो रहेछ त भन्दाखेरिमा राजासम्म हुँदो रहेछ भनेको कुनै पनि राजा हुनका लागि युद्धबाट राजा हुँदो रहेछ, युद्धबाट मात्र राजा हुँदो रहेछ, अरूलाई दबाएर मात्र राजा हुँदो रहेछ। अध्यात्मबाट पनि हुँदो रहेछ। अध्यात्म बिनाको राज्य यो चाहिँ रावण राज्य हुँदो रहेछ, अध्यात्म सहितको राज्य राम राज्य हुँदो रहेछ। र यसले के गरेको हो त भन्दाखेरिमा हामी कसका सन्तान रहेछौँ भन्दा प्रकृतिले होस् अथवा यहाँका पशुपक्षीले होस् अथवा यहाँका देवी देवता होस्, सबै तन्त्रमय रहेछन्, मन्त्रमय रहेछन् र उपासना एउटाले अर्कालाई आधार सद्भाव गर्ने र सामाजिक समन्वयलाई विश्वास गर्ने मान्छेहरू बस्दा रहेछन्। यो सामाजिक सन्देश हो। अब अन्तिममा स्वस्थानीको निन्दा गर्नेहरूले चाहिँ के भन्नुहुन्छ? सबभन्दा ठुलो कुरो चाहिँ के छ भने स्वगृहे पायस्यम त्यक्त्वा भिक्षा मठति दुर्मतिम, आफ्नो घरमा पाकेको खिरलाई छोडेर भिक्षाटनमा ननिस्कनुहोस्। हजुर, खिरलाई कचौरा लगेर भिख नमाग्नुहोस् र आफ्नो देवी देवतालाई गाली गर्नु छ भने त्यसको मूल ग्रन्थ के हो स्कन्द पुराण एकपल्ट राम्रोसँग पढ्नुहोस् अनि मात्रै गाली गर्नुहोस्। त्यो भएर आफूमा भएको हीनता लुकाउन, आफूलाई कुनै पद प्राप्त गर्नका लागि आफ्नो शास्त्रको निन्दा गर्नुभयो भने भोलि हजुरको नातिले हजुरलाई के भन्ला? भोलि हजुरको सन्ततिले म फलानुको नाति हुँ, छोरा हुँ भन्न कति लाज मान्ला? त्यो लाज मान्ने दिन हजुरहरूको आफ्नो अभिव्यक्तिले नगरोस् र हामीले आफ्ना देवी देवता पूजा गरेर यसलाई फेरि पूर्ववत राज्यमा अथवा राम राज्यमा अथवा एउटा जात धर्म क्षेत्र वर्ण लिङ्गका रूपमा जुन विभाजित छौँ त्यसका सम्पूर्ण रेखाहरू मिटाएर हामी सबै समान हौँ र हाम्रो परिचय यो पार्टी र ऊ पार्टी भन्दा नि स्वाभिमानी नेपाली र वीर गोर्खालीको रूपमा स्थापित गर्न सकौँ। अहिले त गोर्खाली भन्न नि लाज भयो, नेपाली भन्न नि लाज भयो। यो अवस्था नआओस्। कसले नआओस् त भन्दा आफ्ना देवी देवता कुल पित्र पूजा गरेर कुल र मूल सम्झनुहोस्, आफ्ना देवी देवता पुज्नुहोस्, सकेसम्म पढ्नुहोस्, बुझ्नुहोस्, भएन भने नि पुज्ने काम गर्नुहोस् भन्न चाहन्छु। हस्, अत्यन्तै महत्त्वपूर्ण पवित्र स्वस्थानीको बारेमा, त्यसको महत्त्वको बारेमा
त्यसको सामाजिक पक्ष, त्यसको सांस्कृतिक, धार्मिक सम्पूर्ण पक्षको बारेमा केस्रा खेलाइदिनु भयो। जसरी मान्छेहरूले गलत तरिकाले भ्रमित भइरहेका थिए त्यो भ्रमलाई चिर्ने एउटा अवसर प्रदान गरिदिनु भयो। चुरो कुरोमा अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, यो मौका दिनुभएकोमा हजुरको युनिट र यस टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि यसले आफ्नो परम्परा खोजेको छ, आफ्नो मूल खोजेको छ, आफ्नो कुल खोजेको छ, आफ्नो धर्म संस्कृतिलाई जगाउन र जोगाउन, पहिला जगाउन र जोगाउनका लागि जुन भगीरथ प्रयत्न गरेको छ, यसको लागि म मुरी धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।